Hello everyone, welcome to my yet another podcast of Youth Podcast, and I'm your regular host Raj Sister for you. And this is the seventh episode of the season one of Youth Podcast, and today I'm with a very special guest, and he's none other than Mr. Samir Neopani with us, and he's a well professional web developer and also my best friend. So welcome Samir in my show. Thank you so much for the warm welcome. I'm happy to be here in your podcast, youth podcast. So कस्तो लागिरहेछ आज यो पोडकास्टमा आउँदा चाहिँ ल अब नेपालीमा बोलौँ है त एकदम खुसी लागेको छ किनभने अब मेन कुरा भनेको त युथहरूको भोइसहरू अलिकति हामीले चाहिँ युथहरूले चाहिँ सेयर नगरेको हो कि होइन त्यो त्यति नभएर चाहिँ अलिकति हाम्रो युथको भोइसहरू चाहिँ अलिकति फरवर्ड छैन कि हाम्रो देशमा चाहिँ नर्मली गभर्मेन्ट लेभलमा हेर्दा पनि कुराहरूमा हेर्दा पनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो अलिकति युथ इन्गेजमेन्ट अगाडि बढाउनको लागि तिमीले यो प्रकाश खोलेको देख्दाखेरि चाहिँ मलाई धेरै खुसी लागेको छ अनि यसको आज गेस्ट हुन पाउँदा पनि धेरै खुसी छु त्यही अब हाम्रो अब गभर्मेन्ट लेभलदेखि लिएर तिम्रो अब जुनै पनि सेक्टरमा हेर्दा चाहिँ युथको इङ्गेजमेन्ट चाहिँ अलिक कम नै छ क्या हाम्रो नेपालको कन्टेक्समा हेऱ्यो भने चाहिँ सो अब मैले चाहिँ यो पोडकास्ट चाहिँ त्यसकै लागि गरेँ हो किनभने अब तिम्रो जति पनि हाम्रो युथहरू छ उनीहरू चाहिँ अब एज अ सोसियल मिडियामा मात्रै सीमित भयो कि अब जस्ट पोस्ट गर्ने अब जस्तो अहिले तिम्रो लिपुलेखहरूको काण्ड आइरहेछ अर्को भनेको तिम्रो अब यो माइग्रेन्ट्सहरूलाई अब नेपाल भित्राउन नपाएको भन्ने कुरा आइरहेछ त्यसमा चाहिँ तिम्रो अब म्याक्सिमम् चाहिँ के भइरहेछ भन्दा युथहरूले अब अगाडि बढेर भन्दा नि अब तिम्रो सोसियल मिडियाबाट मात्र अब जस्तो हुन्छ नि प्रेसर हाल्दा चाहिँ कि गभर्मेन्टलाई चाहिँ त्योभन्दा चाहिँ अब आफै नै गभर्मेन्ट लेभलसम्म पुगेर त्यहाँ कुरा गर्न सक्यो भने चाहिँ अझै राम्रो हुन्छ भनेर चाहिँ मैले यो एज अ युथ भोइस भनेर सुरु गरेको अनि एकदम खुसी लाग्यो राम्रो लाग्यो आज अनि आज चाहिँ अब तिमीसँग चाहिँ के बारेमा कुरा गरौँ भन्दाखेरि चाहिँ सो बिफोर गेटिङ द टपिक फ्रम अ नर्मल स्टुडेन्ट टु नर्मल स्टुडेन्ट भन्दा नि अझ बिङ ह्युम्यानिटी स्टुडेन्ट टु द जर्नी अफ आइटी कस्तो भयो त त्यो चाहिँ अलिकति सुनौँ न तिम्रो ए ल ल अब मेरो जर्नी खास भन्नु पर्दाखेरि चाहिँ अब म अहिले करेन्टली चाहिँ वेब डेभलपर हुँ म अब प्रोग्रामर भन्दा पनि एउटै टपिक भएन अब जसले चाहिँ जान्नुहुन्न वेब डेभलपर या प्रोग्रामर सफ्टवेयर इन्जिनियर भन्दा पनि हुन्छ होइन अझै बुझ्ने श्रम भनेको मान्छेले चाहिँ त्यसरी चाहिँ मेरो चाहिँ काम भयो होइन मैले गरेको चाहिँ वेब डेभलपमेन्ट अलमोस्ट 8 इयर्स हुन लाग्यो अब चाहिँ 8 इयर्स भन्दा हुन्छ अनि अझै फर्स्ट वेबसाइट बनाएको अनि सुरु गरेको त मेरो 2006बाट हो मैले फर्स्ट वेबसाइट बनाएको त्यो भनेको त अहिले धेरै भइसक्यो एटलिस्ट 13-14 इयर्स भइसक्यो होला सो अब मेरो जर्नी सुरुदेखिको कुरो गर्दाखेरि चाहिँ म चाहिँ फर्स्ट सानोमा चाहिँ अब त्यस्तै भने नि मैले तिम्रो चाहिँ अब एज अ ह्युम्यानिटी स्टुडेन्ट भएर चाहिँ तिमीले अब आइटी फिल्डमा चाहिँ लाग्ने सोच चाहिँ कसरी आयो तिमीलाई अब टेक्नोलोजीमा चाहिँ अब जाउँ न त भन्ने टाइपको एकदम राम्रो क्वेसन किनभने मेरो चाहिँ +2 मेरो ह्युम्यानिटिज हो होइन ह्युम्यानिटिज भन्दा पनि अझै मेरो एजुकेसन अझै ह्युम्यानिटिज पनि अलिक डिफ्रेन्ट फिल्ड हुन्छ होइन ह्युम्यानिटिज अनि त्यसपछि एजुकेसन हुन्छ अनि त्यसपछि साइन्स अनि त्यसपछि चाहिँ म्यानेजमेन्ट नर्मली मान्छेले एजुकेसन ह्युम्यानिटिज एउटा जस्तो लाग्छ होइन किनभने त्यो साइन्स यतातिर आउँदाखेरि तर खास त्यो पनि डिफ्रेन्ट फिल्ड अझै मेरो चाहिँ खास मलाई चाहिँ भन्दैन यो तिम्रो नर्मली आर्ट्स तिम्रो ह्युम्यानिटिज र आर्ट्समा चाहिँ के फरक छ त खासमा एउटा नर्मल डिफरेन्स भन्नु पर्दा ल ठिक कुरा सोध्यो होइन अब ह्युम्यानिटिजमा चाहिँ खास नर्मली अब ह्युमन्सको बारेमा चाहिँ स्टडी हुन्छ होइन अब सोसियोलोजी भयो अनि त्यसपछि त्यो अब सोसाइटीको बारेमा भयो त्यसरी चाहिँ स्टडी हुन्छ होइन अब हाम्रो अब त्यसरी रुरल डेभलपमेन्टहरू हुन्छ त्यो हाम्रो नर्मली त्यो फिल्डमा काम गर्ने हो चाहिँ नर्मली एनजिओस आइएनजिओसहरू होइन सोसियल कामहरूमा चाहिँ जान्छन् त्यो चाहिँ ह्युम्यानिटिज भयो होइन मेरो बहिनी चाहिँ ह्युम्यानिटिज फिल्डबाट हो उसको चाहिँ त्यो हो मेरो चाहिँ एजुकेसन चाहिँ नर्मली के हुन्छ भने टिचिङतिर मोस्टली जान्छ अनि एकाडेमिक रिलेटेड हुन्छ होइन पछि गएर टिचर हुने प्रोफेसर हुने काम चाहिँ यता एजुकेसनबाट हुन्छ हाम्रो चाहिँ फिलोसफीहरू अनि त्यसपछि टिचिङ मेथडहरू त्यो चाहिँ स्टडी गरिन्छ कसरी पढाउने होइन बच्चालाई चाइल्ड डेभलपमेन्ट त्यसो चाहिँ पढिन्छ हामीले नर्मल अलिअलि मिक्स म्याच त हुन्छ होइन साइकोलोजीतिरको तर त्यति ज्यादा डिपमा चाहिँ जाँदैन साइकोलोजीहरू त्यो सोसाइटीको बारेमा चाहिँ हाम्रोतिर चाहिँ त्यो नै हो डिफरेन्स सो अब तिमी ह्युम्यानिटिज +2मा पढेको अब तिमी त जान सक्थ्यौ नि त तिमी पनि अब जस्तो भनौँ न तिमी अब ह्युम्यानिटिज भन्दा एजुकेसन पढेको मान्छे अब तिमी टिचिङ फिल्डमा जान सक्थ्यौ अनि अरू पनि धेरै फिल्डहरू थियो नि त ह्युम्यानिटिजकै पनि
सो हो तिमीले चाहिँ अब त्यो चुज नगरिकन अब आइटीमा चाहिँ जान्छु भने चाहिँ कहिलेदेखि सोच्यौ भन्नाले अब +2 गरेर सोचे हो कि पहिलादेखि नै म आइटीमै इङ्गेज हुन्छु भनेर सोचेको थियो? मैले चाहिँ खास आइटीको चाहिँ मेरो इन्ट्रेस्ट सानैदेखि हो खास होइन। मेरो एजुकेसन चाहिँ मलाई अलिक पछिबाट चाहिँ इन्ट्रेस्ट आएको मलाई चाहिँ। खास मलाई टिचर हुन्छु भने चाहिँ पहिला थिएन। त्यो मेरो लक्ष्य नै थिएन। त्यो अलिक पछिबाट चाहिँ आएको। त्यो पनि म स्टोरी हल्का भनौँला होइन। त्यो फर्स्ट मलाई सानैदेखि चाहिँ मलाई कम्प्युटरमा इन्ट्रेस्ट थियो। कम्प्युटर चलाउँथेँ, गेमहरू बढी खेल्थेँ मैले। अनि मेरो ड्याडले पनि धेरै मलाई कम्प्युटरमै इन्करेज गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ टाइपिङ यताउति त्यो सिकाउनको लागि त्यो टाइपिङ ट्युटरहरू किनिदिने, त्यसपछि केही टाइपिङ राम्रो भयो भने चाहिँ त्यसमा प्राइज दिने, त्यसो चाहिँ गर्नुहुन्थ्यो ड्याडले चाहिँ। अनि त्यही अनुसार चाहिँ म राम्रो भएको हो। अनि सानैदेखि ड्याडले पनि उ गर्नुभयो। अनि त्यसमा अलिकति राम्रो हुँदै पनि गइयो। अनि अरूले पनि राम्रो यसले राम्रै गर्छ यसमा भन्ने चाहिँ भयो। अनि हार्डवेयरतिर हल्का रिपेयरिङ गर्थेँ म फिलिपिन्स हुँदाखेरि चाहिँ। अनि त्यहाँको कम्प्युटर चाहिँ म रिपेयर गरिदिन्थेँ अरू ड्याडको साथीहरूको। अनि त्यसैदेखि चाहिँ त्यसैमा चाहिँ रेपुटेसन बढ्दै गयो। अनि पछि गएर अलिकति प्रोग्रामिङ वेबसाइटतिर लागेँ होइन। अनि प्रोग्रामिङतिर लागेँ म। त्यो नै हो। अनि एजुकेसन चाहिँ पछि म के हो +2 मैले पहिला साइन्स पढाएको थिएँ +2 चाहिँ। अनि त्यसपछि मैले छोडेँ। किन छोडेँ भने चाहिँ मलाई साइन्स त पढायो होइन, तर प्र्याक्टिकल रूपमा भएन क्या लाइफमा चाहिँ। यो पढेर के गर्ने होइन। अब कि त साइन्स टिचर हुनु पऱ्यो, के हुनु पऱ्यो, या अब डक्टर हुनु पऱ्यो। डक्टरको मलाई के अरे इन्ट्रेस्ट थिएन त्यो बेलामा डक्टर हुन या अरू केही हुन। त्यो मलाई कम्प्युटर पढ्न मन थियो, कम्प्युटर काम गर्न मन थियो। तर मैले +2मा 11मा चाहिँ साइन्स थियो, 12मा थिएन। अनि त्यसपछि इन्ट्रेस्ट पनि हराउँदै गयो। त्यो छोडेँ। अनि पछि फेरि त्यस्तै 4 इयर्स जति मैले प्रोग्रामिङ गर्न थालेँ, किनभने मेरो स्किल थियो होइन प्रोग्रामिङको। मलाई आफै आउँथ्यो, आफै सेल्फ लर्न गरेको मैले। अनि उसमा हामीले के अरे गुगल हेर्दै यताउति इबुक्सहरू हेर्दै। अनि त्यसपछि चाहिँ मैले प्रोग्रामिङ गर्न थालेँ होइन। पछि गर्दै जाँदाखेरि मैले फेरि एजुकेसनको आउँछ नि त नेपालमा त होइन, किन नपढेको भन्ने हुन्छ होइन। टेक्निकल ट्यालेन्ट त सबै छ होइन, तर किन नपढेको, किन डिग्री चाहिँ गरे हुन्थ्यो भन्ने हुन्छ नि। मैले चाहिँ सोचेँ होइन, एजुकेसनमा हाम्रो के ल्याक छ त होइन। त्यस्तो चाहिँ पढ्नै मन नलाग्ने, मलाई चाहिँ किन पढ्न मन लागेन साइन्स +2 होइन। त्यो पनि मैले देखेँ। अनि त्यसबाट चाहिँ म एजुकेसन चाहिँ त्यो फिल्डमा पनि हेर्नु पऱ्यो, यसमा के गर्न सकिन्छ कि होइन। नयाँ अलिकति इन्गेजिङ होइन, कसरी मान्छेलाई चाहिँ अलिकति प्र्याक्टिकल रूपमा इन्गेजिङ रूपमा चाहिँ कन्टेन्टहरू बनाउन सकिन्छ होइन, पढाउन सकिन्छ। त्यसमा चाहिँ क्युरियोसिटी भएर चाहिँ मैले एजुकेसन पढेको +2। फेरि त्यस्तै 4 इयर्स प्रोग्रामिङ गरेर जबहरू गर्थेँ मैले। अनि जब गरेर त्यसपछि +2 मैले भ्याएँ होइन। अनि त्यसपछि मैले आइटी नै पढेँ फेरि, किनभने मैले जबको अनुसार काम गरेको अनुसार चाहिँ मलाई आइटी फिल्डमा पनि एउटा डिग्री चाहिएको थियो होइन। एटलिस्ट केही विदेश जानु पऱ्यो केही भन्यो भने चाहिँ चाहिन्छ भनेर चाहिँ गरेको थिएँ होइन। अनि एजुकेसन चाहिँ के रहेछ त भनेर चाहिँ त्यो खास हेर्नको लागि एजुकेसन सिस्टम किन यस्तो बिग्रिएको छ त, या किन एफिसियन्ट छैन भनेर त्यो हेर्नको लागि चाहिँ +2 मैले एजुकेसन गरेँ हो। अनि सायद मैले मास्टर्समा पनि अब फेरि एजुकेसनै गर्छु होला। मास्टर इन एजुकेसन मेरो सोच छ होइन, आफ्टर मेरो ब्याचलर्स भ्याएपछि कम्प्युटरमा चाहिँ। त्यो मेरो सोच छ। मलाई चाहिँ टिचिङ फेरि अलिक फेरि एज हुँदै जाँदाखेरि टिचिङमा चाहिँ धेरै इन्भल्भ हुन चाहिँ मलाई आइरहेको छ, त्यो इन्ट्रेस्ट आइरहेको छ। किनभने त्यसले चाहिँ नयाँ युथलाई अझै हामीभन्दा नयाँ के अरे पुस्तालाई होइन हामीले इन्फ्लुएन्स गर्न सकिन्छ नि त। त्यसको कारण चाहिँ मलाई चाहिँ एजुकेसन फेरि म अलिकति टिचिङतिरै जान्छु होला पछि। फेरि मेरो प्यारेन्ट्सको ब्याकग्राउन्ड पनि, ड्याड पनि टिचर हो, म पनि पहिला टिचर हो। अनि त्यसले गर्दाखेरि त्यसमा पनि अलिकति इन्ट्रेस्ट छ होइन। अनि आफ्नै लाइफको भोगाइले गर्दा पनि होइन, किन एजुकेसन मलाई पढ्न मन लागेन त, भनौँ न पहिला साइन्स किन पढ्न मन लागेन त्यो हेर्दा पनि। सो अब अहिलेको लागि चाहिँ तिम्रो अब प्यासन भनेको चाहिँ तिम्रो अहिले वेब डेभलपर नै भयो होइन त। अनि एज अ तिम्रो एजुकेसनलाई लिएर चाहिँ तिम्रो अब त्यो एज अ हबी पछि गएर चाहिँ त्यसलाई नै प्यासनमा कन्भर्ट गर्छु भन्ने सोच छ? मेरो एजुकेसनको चाहिँ के त्यसमा चाहिँ गर्न सकियो भन्ने चाहिँ कुरा हो। अब थ्योरी के निकाल्न सकियो, या त्यसै पहिलाको थ्योरीहरूमा अलिकति होइन मोडिफाई गरेर या नयाँ कुराहरू अरूबाट लिएर होइन रिसर्च गरेर चाहिँ के गर्न सकियो भन्ने चाहिँ मैले देखिरहेको छु। मलाई अब कम्प्युटरको म एटलिस्ट ब्याचलर्स डिग्री गरिसकेपछि मैले प्रिभियस पड्कास्ट सुन्दा पनि दीक्षितसित के गरेँ सुन्दाखेरि के भएको थियो भने होइन, ब्याचलर्स जेमा गरे पनि मास्टरमा अर्कै फिल्डमा पनि जान सकिन्छ नि त हामी। त्यो मलाई चाहिँ राम्रो कुरो लाग्यो होइन। त्यही त। त्यसले गर्दा मेरो बेस छँदैछ प्रोग्रामिङ। त्यही अब मेरो तिम्रो अब मैले दुईवटा कुरा चाहिँ मिक्स गरेर चाहिँ लग्न सक्छु। अब सपोज प्रोग्रामिङबाटै केही एउटा सिस्टम बनाएर अनि एजुकेसन इङ्गेजिङ गराउनु पनि सकिन्छ होइन। त्यसले चाहिँ दुईवटा फिल्ड कम्बाइन गर्न पनि सकिन्छ, त्यो पनि सोच हो मेरो चाहिँ। एजुकेसन अनि हुन्छ नि अब सिस्टमहरू सफ्टवेयरहरू त्यो युज गरेर चाहिँ इङ्गेजिङ कन्टेन्टहरू बनाउन सकियो भने त्यो चाहिँ अब बाहिरतिर छ, नेपालमा छैन। त्यही भएर त्यो पनि धेरै अपर्च्युनिटी छ, त्यो सोच हो मेरो चाहिँ। त्यही अब तिम्रो ब्याचलरमा अब एकचोटि कम्प्युटर साइन्स गरिसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ तिम्रो त्यस ब्याचलर आफ्टर ब्याचलर चाहिँ तिमीले अब सोचिराख्नै पर्दैन क्या के गर्ने भनेर। तिमीले अब जे
चाहिँ त्यसमै अब टेक्नोलोजीलाई चाहिँ एड गरेर गर्न सक्छु कि जस्तो तिमीले भने जस्तै अब तिमीलाई ब्याचलर पछि मास्टर्स एजुकेसन गर्नु मन छ भन्यो होइन सो अब त्यसमा नि तिम्रो अब आउने युथहरूलाई चाहिँ पढाउँदा कस्तो हुन्छ भन्दाखेरि तिम्रो अब अहिलेको कन्टेक्स्ट हेर्नु भने त नेपालमा त्यति प्र्याक्टिकल एजुकेसनको त्यो छैन नि त खासै स्कोप देख्दैन त्यति खासै इम्प्लिमेन्टमा नि आएको छैन क्या तिम्रो प्र्याक्टिकल चाहिँ अनि त्यस्तो भएपछि चाहिँ तिम्रो अब जति पनि अहिले हाम्रो ग्रेजुएट भइरहेछ वा अन्डर ग्रेजुएट छन् उनीहरूलाई चाहिँ अब मार्केटकोसँग चाहिँ स्किल मार्केटले खोजेको स्किल र उनीहरूको स्किल चाहिँ मिट भइरहेको छैन मैले पहिलाको पोडकास्टमा नि यो कुरा गरेको थिएँ दीक्षितसँग पनि सो त्यो भएर चाहिँ तिमीले अब एजुकेसनमा नि यो जोड्छौ भने चाहिँ एकदम राम्रो यो चाहिँ अब पोजिटिभ चेन्ज भन्नुपर्छ कि यसलाई चाहिँ तिमीले भनेको ठ्याक्कै भनेको सही थ्याङ्क यू हेरौँ के हुन्छ सो तिम्रो अब तिमी अब आइटीको फिल्डबाट नआइकन पनि अब सुरुमा वेब डेभलपिङमा जाँदाखेरि चाहिँ कस्तो भएको थियो तिम्रो रियाक्सन चाहिँ कस्तो गरेको थियो त्यहाँ कम्पनीकोले चाहिँ जस्तो तिमी त अब त्यो फिल्डको होइन नि त तिमी त अब +2 पनि ह्युम्यानिटिजमा गरेको भए चाहिँ अब मान्छेको इम्प्रेसन पनि त्यस्तै भएर जाँदो रहेछ क्या तिमी अब आफ्नो फिल्डको नभइकन अरू काम गरेछ यस्तै हो सर एकदम क्वेसन त्यो चाहिँ मान्छेले सिधै अझै नेपाल कन्टेक्समा हेर्ने हुन्छ नि मान्छेले सिधै कस्तो अलिकति अलिकति डाउट हुन्छ कि मान्छेलाई होइन यो मान्छेले गर्न सक्ला र भन्ने चाहिँ सुरुमै क्वेसन हुन्छ होइन तर अब त्यो टेक्निकल स्किल देखेर अनि त्यसपछि गरेको कामहरू देखेर त्यो प्रोफाइलमा चाहिँ गरेको कामहरू त्यो सब देखाइसकेपछि मान्छे कन्भिन्स हुन्छ र त्यो सुरुको कुरामा चाहिँ हडल हुने रहेछ कि होइन आफूले अलिकति अर्कै ब्याकग्राउन्डबाट गरेछ भने चाहिँ नगर्ने होइन मान्छे जति पनि गर्छन् सबभन्दा ओपन फिल्ड मलाई चाहिँ आइटी लाग्छ किनभने जुन जे ब्याकग्राउन्ड भयो पनि आइटीमा चाहिँ मान्छेले पछि गर्छु भन्ने आउनु पनि सक्छ अब त्यो अलिकति मोटिभेसन चाहियो होइन अलिकति बढी त्यसलाई चाहिँ टाइम दिनु पर्यो अनि अलिकति इफोर्ट अलिक बढी लाग्ला होइन तर जुनै फिल्डबाट पनि आउन सकिन्छ त्यस्तो हाम्रो रेस्ट्रिक्टेड छैन कि अब सपोज ल जस्तो भयो या डक्टरको भयो उनीहरू त अब जो पनि डक्टर हुनु त गाह्रो हुन्छ नि त पहिलेदेखि बेस हुनुपर्छ अनि त्यो अनुसार जानुपर्छ टेक्निकल फिल्डबाट होइन साइन्सबाट अनि त्यस्तो छैन हाम्रोमा चाहिँ अब मैले देखाएको छु वेब डेभलपरकै मास्टर्स इन के अरे नेपाली ल्याङ्ग्वेजमा मास्टर गरेको मान्छे पनि वेब डेभलपर भएको मैले पाएको छु होइन इन्टरभ्यू गर्दा पनि गर्दाखेरि अनि त्यसले गर्दाखेरि अलिकति हडल हुन्छ त्यही भएर पनि मैले ब्याचलर्स गर्नु कम्प्युटरमा गर्नु कारण चाहिँ मलाई टेक्निकल नलेज आउँछ है भनेर देखाउन चाहिँ एउटा डिग्री गर्न चाहिँ पर्ने रहेछ मान्छेले होइन अब त्यसैमा चाहिँ धेरै काम गर्ने हो भने चाहिँ अब नगर्ने आफै स्टार्टअपहरू गर्ने अनि आफ्नै कम्पनी खोल्ने हो भने त्यस्तो खासै चाहिँदैन त्यो आफूले कतिको लेभलमा स्ट्रगल गर्न सक्छु अनि कतिको काम देखाउन सक्छु त्यसमै भएपर्छ खास त मेन त होइन त्यो नै जस्तो लाग्छ मलाई चाहिँ सो अब अहिलेको कन्टेक्समा हेर्दा चाहिँ तिम्रो स्टार्टअपको लागि पनि मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ मार्केटको टेक्नोलोजी बुझ्न चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ क्या सो किन भन्दाखेरि अब तिमीले अब स्टार्टअप भने चाहिँ अब सुरुमा त आफूले स्ट्रगल पनि गर्नुपर्ने हुन्छ तिम्रो अब त्यो भइसकेपछि अब पछि अरूलाई पनि काम दिँदा चाहिँ अब आफूलाई पनि बेसिक नलेज हुनु पर्यो नि त अब मार्केटमा चाहिँ कस्तो टेक्नोलोजीले चलिरहेको छ कस्तो ट्रेन्ड चलिरहेको छ भनेर सो त्यसको लागि चाहिँ अब आफूले चाहिँ थोरै भयो नि जस्ट बेसिक टेक्नोलोजीहरूको बारेमा थाहा पाउन सक्यो भने चाहिँ अरूलाई पनि अब काम दिँदाखेरि थाहा सजिलो हुन्छ नि त आफूलाई पनि उसले कस्तो काम गर्छ जस्तो अब हामी आइटी पढिरहेको छु तिमी अब वेब डेभलपिङ गरिरहेको छौ होइन त्यो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि अब तिमीले त अब ब्याचलरमा आइटी गरेपछि अब तिमीलाई अलिअलि नलेज त प्रोग्रामिङको पनि हुन्छ नि त सो त्यो भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि तिमीले अब कुनै पनि स्टार्टअप गर्दाखेरि अब आइटी कम्पनी खोल्यो अरे स्टार्टअपमा सो त्यसमा तिमीले अब कोही प्रोग्रामर हायर गर्नु पर्यो भने त तिमीलाई पनि अब बेसिक नलेज त हुन्छ नि त प्रोग्रामिङको सो कस्तो चाहिँ प्रोग्रामर हायर गर्दा ठिक हुन्छ भनेर हो एकदम त्यो भएर चाहिँ बेसिक नलेज तिम्रो स्टार्टअप हजुर त्यही त तिमीले भने एकदम सही हो त्यो बेसिक नलेज आफूलाई भयो भने होइन अब आइटी पढ्ने बित्तिकै सबै आइटीमै प्रोग्रामिङै जान्छन् भन्ने छैन त्यो प्रिभियस पोडकास्टमा पनि अब मान्छेले सुनायो भने प्लिज होइन सुन्नु त्यसमा चाहिँ डिस्क्राइब गरेको छ अनि त्यही हो आइटी फिल्ड जानेपछि त्यो बेस नलेज हुन्छ अनि त्यसपछि जुन फिल्डमा जान पनि सकिन्छ त्यो पनि एकदम राम्रो अरू फिल्डबाट आइटीमा पनि आउन सकिन्छ अनि आइटीबाट अरू फिल्ड पनि जान सकिन्छ त्यही भएर एकदम आइटी चाहिँ एउटा कोर जस्तो लाग्छ मलाई होइन फिल्ड चाहिँ हाम्रो अहिलेको त्यो भन्दा नि छ नि द वर्ल्ड इज गोइङ ग्लोबल भन्छ नि तिम्रो जस्तो अब हरेक मान्छेलाई चाहिँ अब आइटीले नै तिम्रो अब हुन्छ नि क्लोज गरिरहेको छ क्या अहिले जस्तो तिम्रो अहिले अब हाम्रो यहाँ कोभिड-19ले गर्दा चाहिँ तिम्रो अब पेन्डेमिक सिचुएसन छ जसले गर्दा चाहिँ मान्छेहरू अब सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो भनेको छ नि त सो त्यो केसमा चाहिँ के भइरहेछ भन्दा चाहिँ मान्छेहरू अब मोस्टली चाहिँ अब इन्टरनेटमै नै डिपेन्ड भइरहेछ क्या अहिले चाहिँ सो अब आफ्नो जे पनि अब पर्सनलदेखि लिएर अब तिम्रो कमर्सियल सबै अब बिजनेसलाई रिलेट गर्नु पर्यो भने नि अब तिम्रो अहिले
डिफ्रेन्ट कम्पनीहरूले पनि वर्क फ्रम होम भन्ने पोलिसी ल्याइरहेछ नि त। एक्ज्याक्टली। सो सो त्यस्तो अहिले भयो। त म पनि वर्क फ्रम होमै गरिरहेको छु, अरू उपाय नै छैन अहिले। त्यही त अब यस्तो केसमा चाहिँ कस्तो भयो त होइन, तिम्रो अब आइटी भइसकेपछि अब तिम्रो अरू कामहरू भयो भने त अब अफिसै गएर गर्नुपर्ने हुन्छ नि त। सो पोसिबल हुँदैन घरमा बसेर। बट अब यो टेक्निकल फिल्डको काम चाहिँ कस्तो भइदिन्छ भन्दा तिम्रो अब जस्ट अब ल्यापटप इन्टरनेट भएर अनि तिमीले अब जहाँ बसेर पनि अब आफूलाई वर्ल्डसँग चाहिँ इन्टरेक्ट गर्न सक्यो अनि आफ्नो काम पनि गर्न सक्यो नि त। सो त्यो एउटा एक्ज्याक्टली नि हो, फाइदा जस्तो सही। लाग्छ मलाई चाहिँ अब एज अ टेक्निकल फिल्डमा भएको चाहिँ। हामी चाहिँ के भनिरहेको छौँ भने हाम्रो फिल्ड चाहिँ राम्रो छ है भनिरहेको छ है सबलाई। अरू फिल्ड पनि राम्रो छ, तर होइन केही अरू चिज छैन त्यही त भने त्यही होइन आइटीमा चाहिँ एकदम राम्रो छ भन्ने चाहिँ हाम्रो चाहिँ कुरा हो होइन। अरू केही फिल्डमा त्यही चाहिँ अब त्यस्तो इन्ट्रेस्ट छैन भने आइटी चाहिँ धेरै राम्रो फिल्ड छ। मैले भने चाहिँ कस्तो भन्दा अरू पनि राम्रो छ। अँ, अब आफ्नो तर राम्रो तर भन्ने आइटीमै भएन। आउनुहोस् है, तर आइटीमै आउनुहोस् रे। होइन होइन आइटी भनेर चाहिँ यस्तो चिज हो, त्यो तपाईँको त्यो भनेर चाहिँ अब अहिले चाहिँ आलु जस्तै भइसक्यो क्या आइटी भनेर चाहिँ। जेमा मिसाउँदा नि हुन्छ, जसरी खाँदा नि हुन्छ क्या अब। एकदम अब राम्रो। आइटिआई लगेर बिजनेसमा मिसाउनु, बिजनेसमा नि मिल्छ। अब आइटिआई लगेर जस्तो एजुकेसनमा मिलायो एजुकेसनमा मिल्छ, हेल्थ सेक्टरमा मिलायो हेल्थ सेक्टरमा मिल्छ, इन्डस्ट्रियल सेक्टरको इन्डस्ट्रियल सेक्टरमै मिल्छ क्या। सो त्यस्तो भएपछि अलिकति ब्रोडली चाहिँ गएको जस्तो लाग्छ मलाई चाहिँ अब आइटीको चाहिँ स्कोप चाहिँ अहिले। एक्ज्याक्टली, त्यही भएर त हामी पढिरहेको छौँ नि होइन। त्यही हो एउटा त्यो पनि हो। अनि अर्को चाहिँ अब योसँग मैले अर्को के जोड्न खोजेँ भने चाहिँ आजको टपिकमा चाहिँ अब मान्छेले चाहिँ अब फिजिकल प्रेसर मात्र प्रेसर भनेर सोध्छ क्या अहिलेको जेनेरेसनमा चाहिँ। सो बट मलाई चाहिँ कस्तो लाग्छ भन्दा चाहिँ अब फिजिकल्ली वर्क मात्र वर्क नभइकन अब मेन्टल प्रेसर पनि हुन्छ नि त। जस्तो एज अ कम्पनीमा काम गर्दाखेरि तपाईँको अब एउटा भरियालाई जति प्रेसर हुन्छ त्यति अब एउटा कम्पनीमा डेभलपर जस्तो तिम्रै केसमा लिँदाखेरि पनि त अब वेब डेभलपिङमा प्रोजेक्टहरू आउँछ, मेन्टल प्रेसर हुन्छ नि त, तिमीलाई अब एकदम डेडलाइनहरू एकदम आउँछ। एकदम एकदम। सो त्यसलाई चाहिँ तिमीले कसरी ह्यान्डल गर्छौ त? अब त्यो खास के हुन्छ भने मान्छेले त्यो सोच्छ होइन, ए कम्प्युटरमा बसेर काम गर्नु त हो नि आइटी भनेको, यिनीहरू त सजिलै होला जस्तो लाग्छ होइन। तर काम चाहिँ मेन्टल प्रेसर चाहिँ धेरै नै हुन्छ। अब आफूले चाहिँ कसैले ह्यान्डल गर्ने कपअप गर्ने भन्ने कुरा हो। त्यसको लागि चाहिँ मेरो के लाग्छ भने मलाई चाहिँ मेन्टल कुरा फिजिकल कुरासँग पनि रिलेटेड हुन्छ, अनि फिजिकल कुरा फेरि मेन्टलसँग पनि रिलेटेड हुन्छ। फिजिकली फिट भएन भने मेन्टली फिट हुनु पनि गाह्रो छ, किनभने अब ब्रेन भनेको त एउटा फिजिकल पार्ट हो नि त, त्यसबाट चाहिँ कन्सियसनेस सबै एराइज हुने हो होइन। अनि ब्रेनको कुनै पार्टमा चाहिँ केही चोट लागेको छ भने त्यो मेन्टली फिटै हुँदैन, त्यो अलिकति बिर्सिन्छ या के हुन्छ होइन, अनेसरीको त्यो रोग हुन्छ, त्यो मेन्टली फिटै हुँदैन। मान्छे दुइटा एकदम क्लोजली कनेक्टेड कुरा हो, दुइटै कुरामा राम्रो हुनुपर्छ। मान्छे डेभलपर भयो भनेर फिजिकल केही पनि नहेर्ने अनि मेन्टल मात्रै फिट हुनुपर्छ भनेर पजलहरू मात्रै खेल्ने यताउति गर्ने, अनि या अब के हुन्छ नि मेन्टल एक्सर्साइज मात्रै गर्ने, फिजिकल नहेर्ने भने फेरि त्यसले पनि राम्रो गर्दैन। त्यो मान्छे एफिसियन्ट हुँदैन, अनि फिजिकल बडीले चाहिँ मेन्टल पनि फेरि प्रब्लम ल्याउन सक्छ होइन, फिजिकल रूपमा चाहिँ राम्रो छैन भने। त्यसले दुइटै चाहिँ अलिकति सिम्बायोटिक जस्तो रिलेसनसिप छ, किनभने हामी एउटै बडी हो नि त होइन। हामी कन्सियसनेस एराइज हुने सबै कुरा सोच्ने भनेको हाम्रो ब्रेनबाट हो। अनि त्यसले गर्दाखेरि ब्रेन हेल्दी भएन अनि फिजिकल बडी हेल्दी भएन भने ब्रेनले पनि राम्रोसँग काम गर्दैन। त्यो हो कुरा होइन। अब हाम्रो कसरी फिट हुने भन्ने कुरामा चाहिँ 5वटा पोइन्ट छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने अहिले कोभिडको सँग पनि धेरै रिलेटेड छ अहिले यहाँ चाहिँ, किनभने अहिले हामीले घरबाट त्यही कुरा गरिरहेछौँ होइन, रेकर्डिङ गरिरहेछौँ, पोडकास्ट गरिरहेछौँ। त्यही मैले चाहिँ अब फेस टु फेसै यो पोडकास्ट गर्छु भनेर सोचिरहेको थिएँ। अब तिम्रो यो कोभिडले गर्दा पनि अनि अर्को भने तिम्रो अब लकडाउनको सिनारियो भएपछि पोसिबल छैन नि त। बट जसरी पनि एउटा कम्युनिकेसन त हुनु पर्यो मेन्टेन। एक्ज्याक्टली हो। सो मैले चाहिँ त्यसकै लागि चाहिँ अब तिमीसँग अब फर्चुनेटली अनफर्चुनेटली भनौँ होइन, यो अडियोबाट चाहिँ तिमीसँग अब इन्टरेक्ट गरिरहेको छु। ल अब सो जेसो अब त्यसमा तिमीले अब भनेको हुनु त्यो पर्यो होइन। ल भन सो भन। तिमीले अब कसरी चाहिँ अब तिमीलाई आफूलाई चाहिँ फिट राख्छौ एज अ डेभलपर भन्दैमा तिमीले अब 24/7 चाहिँ अब ल्यापटपमा बसेर कम्प्युटरमा बसेर कोडै मात्र गरेर पनि फिट हुँदैन नि त मान्छे। हो। सो अब त्यसको लागि त अब फिजिकल्ली र मेन्टली चाहिँ अब कसरी राख्छौ त तिमीले त्यो चाहिँ एकचोटि भनिदेऊ न। ल मेरो चाहिँ अब त्यो म भनिदिन्छु होइन। मैले अघि के गरेँ पनि भर्खर भनेको थिएँ होइन, त्यो के भन्दाखेरि 5वटा पोइन्ट छ हाम्रो। अनि नर्मली अब इन्क्रिजिङ उसमा के गरेँ सबभन्दा इम्पोर्टेन्ट माथिबाट चाहिँ भनौँ भने त्यसरी चाहिँ लिस्टिङ गरेको छु मैले चाहिँ यहाँ चाहिँ। नम्बर 1 भनेको मान्छेले चाहिँ प्रब्लम के हुन्छ भने प्रपर स्लिप। प्रपर स्लिप चाहिँ मान्छेले सबभन्दा नेग्लेक्ट गर्छ, तर सबभन्दा इम्पोर्टेन्ट फेरि त्यो नै हो होइन। अब
अझै यो कोभिडको बेलामा त के भएको छ भने मान्छेले राम्रोसँग स्लिप गर्नु पनि सकेको छैन। अब फेरि वेदर पनि चेन्ज छ, अहिले गर्मी हुन थालेको छ होइन, त्यसले गर्दा पनि धेरै सुत्न गाह्रो भएर होला मान्छेलाई। मलाई त्यस्तै भएर त्यही भएर मैले अलिकति गेस गरेको होइन। त्यो भनेको चाहिँ अब हाम्रो अर्को कुरो भनेको भाइटामिन डी लेभल्सको पनि कुरा आउँछ, अरू कुरा आउँछ होइन। अनि नाइट लाइट कतिको एक्सपोजर छ त्यसमा पनि कुरा आउँछ। रातिसम्म गेम खेल्ने या के कम्प्युटर बढी चलाउने गरेर बस्यो भने निन्द्रा लाग्दैन फेरि होइन, त्यो ब्लू लाइटले गर्दाखेरि त्यो पनि हो, धेरै कुरा हुन्छ। मेन भनेको प्रपर स्लिप, 8 आवर्स सुत्नुपर्छ मान्छेले मिनिमम। अब कोही कोहीलाई चाहिँ अलिअलि 8 आवर्स बढी पनि लाग्छ भने 7 आवर्स पनि ठिकै छ होइन, तर नर्मल भनेको 8 आवर्स। त्योभन्दा कम गर्न खोज्यो, 7 आवर्सभन्दा कम गर्न खोज्यो भने चाहिँ मान्छेलाई गाह्रै हुन्छ होइन। त्यो मान्छेले देख्दैन तर साइड इफेक्ट चाहिँ स्लोली आइरहेको हुन्छ। त्यसले चाहिँ मेन्टल इफेक्ट पनि गर्छ, किनभने सुत्दाखेरि नै हाम्रो बडी रिपेयर हुने हो होइन। अरू बेलामा त हिँडेको बेलामा त अति बेलामा चाहिँ रिपेयर त हुन्छ, तर म्याक्सिमम भनेको बडी रेस्ट हुँदाखेरि चाहिँ बडी रिपेयर हुने हो, किनभने त्यो बेलामा चाहिँ अरू चिज केही गरेको छैन नि त, फिजिकल एक्टिभिटी। अनि त्यसले गर्दाखेरि बडी पार्ट्सहरूलाई पनि ठ्याक्क रेस्ट हुन्छ अनि त्यसपछि रिपेयर पनि हुन्छ। अर्को भनेको मेमोरी रिटेन्सनहरू, अब सपोज केही कुराहरू सम्झिन, अर्को दिनको लागि सम्झिन, त्यो लङ टर्म मेमोरीमा राख्ने काम पनि स्लिपमै हुन्छ। त्यो सबै रिसर्चमा देखाएको छ। त्यही भएर सुतेन भने हामी फर्गेटफुल हुन्छौँ होइन, त्यसपछि अलिकति प्रब्लम आउँछ, मेन्टल प्रब्लमहरू चाहिँ आउने कारणै राम्रो स्लिप भएन भने हो। त्यो चाहिँ फर्स्ट हुनु पऱ्यो मान्छेले चाहिँ, स्पेसली युथ। अझै आजकलको बच्चाहरूको मैले के देखिरहेको छु भने उनीहरूले रातिसम्म गेम खेल्छन् होइन, अरूको प्यारेन्ट्सहरूको मैले कम्प्लेन सुन्दा पनि रातिसम्म गेम खेल्छन् अनि बिहानसम्म सुत्छन् होइन। अनि त्यो बिहानको लाइट पनि केही देख्दैनन्, अनि त्यसले गर्दाखेरि चाहिँ भिटामिन डी लेभल्स पनि कमी हुनसक्छ। त्यो भनेको उसमा न्युट्रिसन सेकेन्ड पोइन्टमा हाम्रो चाहिँ आउँछ होइन। त्यो अब सेकेन्ड पोइन्टमा गयो म, न्युट्रिसन, ठ्याक्कै भाइटामिन डी कुरा आयो। अब न्युट्रिसनमा चाहिँ धेरै भाइटामिनको कमी चाहिँ ले गर्दा पनि धेरै प्रब्लम आउनसक्छ हामीलाई चाहिँ। अब कोडिङ गर्ने गर्ने हो भने त अलिकति मेन्टली सार्प हुनु पऱ्यो, त्यसको लागि खाना पनि राम्रो हुनु पऱ्यो मान्छेलाई। यो अब कोडिङ मात्रै कुरा नगरौँ न, बेसिकली यो अब भनेको हाम्रो प्रोइन्ट्सहरू भनेको चाहिँ लाइफ ठुलो छ। हामी चाहिँ कोडिङ सोध्छौँ होइन, या म त अब नर्मल कोडिङै गर्ने भने कोडिङमा रमाउने मान्छे। अब हाम्रो फेरि नेपाली कन्टेक्स्टमा कस्तो छ भन्दा चाहिँ तिम्रो अब मान्छे जुन फिल्डको हो त्यही फिल्डको मात्र एक्सपर्ट जस्तो सोचिदिन्छ क्या। कस्तो भने अब तिम्रो अब कस्तो हुन्छ भन्दाखेरि तिमी अब अहिले कम्प्युटर फिल्डमा छौ, टेक्नोलोजी फिल्डमा छौ भने चाहिँ अब मान्छेको माइन्डसेट कस्तो हुन्छ भने अब यसले त टेक्निकल कुरा मात्र गर्छ, यसलाई टेक्निकल नलेज मात्र थाहा छ भन्ने हुन्छ क्या। सो अब आफूलाई पनि त फिट राख्नु पनि त एउटा नलेजै हो नि त। नलेज सबै काम लाग्छ नि, जे गरे पनि जस्तो गरे पनि मान्छे हेल्दी भएन भने त केही काम गर्नै सकिँदैन नि होइन। फिजिकल लेभललाई पनि चाहियो, जेलाई पनि चाहियो। अब मान्छे बाहिर गएर काम गरिरहेको छ भने फिजिकली फिट छैन भने हुँदैन, मेन्टली फिट छैन भने होइन त्यो इन्स्ट्रक्सनहरू फलो गर्न नसकेला होइन, क्याचअप गर्न नसकेला, त्यो होला गाह्रो होला, धेरै कुरा आउँछ। अनि त्यही भएर चाहिँ अब न्युट्रिसनको कुरा गर्दाखेरि चाहिँ मान्छेले म्याक्सिमम अहिले प्रब्लम देखिएको अब यो अलिकति सपोज अब गाउँघर बस्न त्यति खासै प्रब्लम छैन, किनभने अहिले नर्मली आफैले ग्रो गरेको चिजहरू खान्छन् होइन, सेल्फ होम ग्रोन खान्छन् आफ्नै बारीको भेजिटेबल फ्रुट्सहरू यताउति। तर बजारमा अझै यो मेन प्रब्लम प्रिभलेन्ट भएको चाहिँ बजारमा हो। बजारमा के छ भने प्याकेटको खाना धेरै चिजहरू पाइन्छ, अनि खाना बनाउनुको टाइम पनि अलिकति थोरै हुन्छ, कहिले काहीँ अल्छी लाग्छ, या केटीकेटीलाई चाहिँ अब त्यही प्याकेटकै नास्ताहरू त्यस्तै खान्छन् होइन, अनि त्यस्तै मन पर्न थाल्छ बानी। अनि फेरि के हुन्छ भने यो प्रोसेस फुडमा फेरि त्यो सुगरको मात्रा बढी भएर त्यसले चाहिँ अलिकति एडिक्टिभ एउटा बिहेभियर निकाल्छ क्या। त्यसले गर्दा अझै बढी सुगर खान मन लाग्ने हुन्छ होइन। कोक पेप्सी त्यस्तो खायो भने चाहिँ खासै मान्छेले खान त खान्छ होइन, तर त्यसमा सुगर लेभल कति छ त्यो हेर्नुपर्छ। सुगर लेभल बढी भएको चिजहरू खायो भने शरीरलाई राम्रो गर्दैन, त्यसले धेरै असर पार्छ। ड्रग्स खान जस्तो असर नै गर्छ ब्रेनमा चाहिँ, खासले सुगरको लेभल बढी भयो भने चाहिँ। त्यो भएर मैले चाहिँ कोक पेप्सी यस्तो चाहिँ खान छोडेको भयो होला, धेरै भयो होला, अलमोस्ट 10 इयर्स भयो कि त्यति जति भयो होला। अनि खास मैले भन्न नखानु भन्न खोजेँ होइन, खाने मान्छेलाई होइन, तर सकेसम्म कम गर्नु त्यो चिज चाहिँ भन्न खोजेँ हो। अनि त्यही हो, भेजिटेबल फ्रुट्स खाने। त्यही अब हाम्रै कन्टेक्स्टमा हेर्ने, हाम्रो कन्टेक्स्टमा हेर्ने हो नि त। अनि हामी पनि अब हुन्छ नि अब फास्ट फुडमा चाहिँ बढी डिपेन्ड गर्छौँ क्या। किनभने चाहिँ अब तिम्रो अब अफिसहरूमा अब स्कुल कलेजहरूमा काम गरिराख्नु पर्ने हुन्छ, पढिराख्नु पर्ने हुन्छ। त्यो हुँदा चाहिँ तिम्रो अब बनाएर खानुलाई टाइम वेस्ट गर्नु भन्दा नि अब फास्ट फुड लिउँ खाऊँ भन्ने छ नि त। अझै हाम्रो म्याक्सिमम भनेको त अब अहिले नेसनल खाजै भन्ने नि हुन्छ होइन, मोमो चाउमिन त। तिम्रो अब जो पनि मान्छेले क्या अब अफिसको खाजा के खाने भन्दा त अब कि त मोमो कि त चाउमिन त्यस्तै फास्ट फुडकै मात्र हुन्छ क्या। अब त्यो तिम्रो इन्स्ट्यान्ट हुन्छ अनि तिम्रो टाइम पनि बच्यो भन्ने सोध्छ नि त मान्छेले।
त्यही बट त्यही कुरा त चाहिँ तिम्रो रेगुलर बेसिसमा चाहिँ त्यही कुरा भइराखेपछि कन्टिन्यू भइरहेको चाहिँ अब आफ्नो बडीलाई पनि अब त्यसले चाहिँ इन्फेक्ट गरेर हुन्छ नि त। सो एक्ज्याक्टली त्यो हो चाहिँ तिमीले सोच्दिँदैन क्या मान्छेले। त्यही सही भन्यो त्यो कहिले काहीँ खानलाई एकदम राम्रो हो होइन त्यो भनेको कहिले काहीँ अलिकति इन्जोय पनि गर्नुपर्छ तर जहिले पनि खायो भने चाहिँ त्यसको हेल्थ इफेक्ट के हुन्छ मान्छेले हेर्नु पऱ्यो त्यो सोध्नु पऱ्यो त्यो नै हो न्युट्रिसन कुरा होइन। ल त्यसो भए अर्कोमा जाउँ त अर्को पोइन्ट। हुन्छ जाउँ न। ल त्यो हामी कसरी फिट रहने अब यो जिन्दगीभरको लागि चाहिँ ब्लु प्रिन्ट हो खासरी भन्ने नै होइन यसमा। त्यही भएर अब थर्ड भनेको एक्सर्साइज मान्छेलाई ओ एक्सर्साइज हेत्तेरिका भन्ने हुन्छ नि होइन एक्सर्साइज भनेको पछि गरौँला नि त भन्ने जस्तो कुरो हुन्छ कि मान्छेलाई ए टाइम छैन भन्ने हुन्छ होइन या यति बिजी छु म भन्ने। तर एक्सर्साइज भनेको एटलिस्ट एकदम बिजी भयो भने मान्छेले 5 मिनट 10 मिनट त निकाल्न सक्छ नि। हो त्यति मात्रै पनि निकालिदियो भने एकदम धेरै इम्प्याक्ट गर्छ शरीरको लागि हेल्दी रहनको लागि एक्सर्साइजले चाहिँ। 5 मिनट्स पुसअप गर्ने या होइन अलिकति अरू केही छैन भने पनि पुसअप या त्यसपछि अलिकति सिटअपहरू होइन जुन चाहिँ बडी वेट एक्सर्साइज हुन्छ केही पनि चाहिँदैन जहाँ पनि गर्न सकिन्छ त्यस्तो गर्न सक्यो भने एकदम राम्रो। अझै अब एक्सर्साइजभित्र पनि अब एउटा कार्डियो हुन्छ होइन हाम्रो जुन चाहिँ हार्टको लागि हुन्छ भनेपछि अब रनिङहरू भयो स्प्रिन्टिङ भयो स्विमिङ भयो यस्तो चाहिँ गर्न एउटा चाहिँ कार्डियो भयो। अर्को भनेको चाहिँ वेट लिफ्टिङ भयो त्यो भनेको स्ट्रेन्थ ट्रेनिङ भयो। यो दुइटै गर्दाखेरि एकदम अझै झनै राम्रो होइन नसके पो एउटा मात्रै कार्डियो मात्रै गर्नुहोस् रनिङ अलिकति होइन। अब सक्नुहुन्छ भने वेट लिफ्टिङ पनि गर्नुहोस् सबभन्दा राम्रो त जिमै जाने हो होइन। अब जिम जान यतिखेर त अझै उपाय नै छैन त्यसको लागि घरै अलिकति त्यो डम्बेलहरू छ भने त्यो युज गर्दा भयो छैन भने बडी वेट एक्सर्साइज अघि हामीले भन्दा जस्तो पुसअप पुलअपहरू अनि जे गर्न सकिन्छ युट्युबहरूमा जति पनि पाइन्छ होइन कसरी के गर्ने बडी वेट एक्सर्साइजहरू घरमै बसेर विदाउट इक्विपमेन्ट्स त्यो सर्च गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। त्यो भनेको एक्सर्साइजले चाहिँ एकदम मेन कुरा भनेको चाहिँ केही गर्न नसके पनि प्रपर स्लिप न्युट्रिसन एक्सर्साइज यो तिनवटा कुराले चाहिँ एकदम राम्रो हुन्छ मान्छेलाई। हेर्दाखेरि अभियस कुरा छ होइन तर एक्सर्साइजको चाहिँ धेरै फङ्सन हुन्छ। एक्सर्साइजले बडीमा माइटोकोन्ड्रियाको लेभल बढाउँछ होइन त्यो अब पावर हाउस अफ सेल भनिन्छ नि होइन जहाँ पनि त्यही देखिन्छ पावर हाउस सेल भन्दाखेरि सानोमा साइन्समा पढेको भन्दा जस्तो एउटा जोक जस्तै भएको छ होइन माइटो एउटा मिमै भइसकेको छ त्यो माइटोकोन्ड्रिया इज पावर हाउस अफ के अरे इज पावर हाउस अफ सेल भन्ने चाहिँ एउटा मिम पनि भनिसकेको छ। मिममै हो सबै तिम्रो अहिले फेमस हुने अब भाइरल युथको अहिले कामै मिम छ त नि त्यही भएर चाहिँ मैले देखेको चाहिँ त्यो माइटोकोन्ड्रियाको लेभल बढ्छ एक्सर्साइज गरेपछि वेट लिफ्टिङ कार्डियो गरेपछि अनि त्यसले गर्दा बडी इनर्जी हुन्छ बडीमा। अनि अर्को भनेको बोन डेन्सिटी इन्क्रिज हुन्छ वेट लिफ्टिङले चाहिँ अब कार्डियोले मोरलेस हार्टको लागि गर्छ होइन मुटुको लागि मुटुको रोगहरूको लागि नलाग्नको लागि हार्ट हेल्दी हुनु पऱ्यो त्यसको भनेको कार्डियो भयो रनिङहरू भयो। अनि वेट लिफ्टिङले चाहिँ मसलहरू टेन्डनहरू चाहिँ बुढेसकालसम्म पनि इन्ट्याक्ट राख्ने होइन सकेसम्म हेल्दी राख्ने अब पुरै इन्ट्याक्ट त नहोला तर डिटोरेट हुनबाट चाहिँ होइन म्याक्सिमम डिटोरेट हुनबाट चाहिँ धेरै लेस गराउँछ त्यसले चाहिँ जस फङ्सन चाहिँ धेरैसम्म रहिरहन्छ हाम्रो चाहिँ फङ्सन मसल टेन्डनहरू। अनि त्यो भइहाल्यो होइन बोन डेन्सिटी अर्को कुरा भयो त्यो भनेको पछि गएर ओल्ड एजमा भनेको प्रब्लम भनेकै बोन डेन्सिटीको प्रब्लम हुन्छ म्याक्सिमम मैले देखेको हाम्रो हजुरआमाहरू हजुरबाहरू पनि के हुन्छ नि तिम्रो अहिलेको कन्टेक्स्ट भइहाल्यो नि अब आफ्टर 30 चाहिँ अब म्याक्सिमम मान्छेहरूले चाहिँ ब्याक पेनको त्यो भइरहेछ क्या ब्याक पेन चाहिँ एकदम म्याक्सिमम भइरहेछ क्या अहिले। त्यसको लागि पनि अब हामी युथै भयो पनि युथले सुन्ने पोडकास्ट भयो पनि होइन कोही एडले सुन्नु भयो होला होइन जसले पनि सुन्न सक्नुहुन्छ। अब यो म पनि सेयर गर्छु मेरो आफ्नो फेसबुकमा होइन भनेपछि त अब जसले पनि सुन्नुहुन्छ नि होइन त्यसलाई चाहिँ मैले के भन्छु भने युथले पनि एकदम अहिलेदेखि चाहिँ गऱ्यो भने राम्रो हुन्छ। अब ओल्ड एजको मान्छेहरूले झन् एकदम चाहियो गर्नैपर्छ त्यो बोन डेन्सिटीको लागि पनि युथले पनि अहिले यो चाहिँ प्रोसिजरहरू फलो गर्यो नि पछि गएर फेस गर्नु पर्दैन नि त त्यो प्रब्लम एक्ज्याक्टली हो एकदम राम्रो हुन्छ। सो अहिलेदेखि नै वेल प्रिपेयर भयो भने त अब पछि फ्युचरमा त आफूलाई नै राम्रो हुने हो नि त। सही कुरा जस्तो अब तिम्रो अब अहिले हाम्रो जस्तो हुन्छ नि अहिले कस्तो छ भन्दाखेरि बिहान उठेर तिमीले अब अरू केही खाएन सुरुमा पानी मात्र खाए पनि तिम्रो अब धेरै फाइदा गर्छ त्यसले पनि एक्सर्साइजहरू होइन अब आउँदै छैन अब तिमी उठेर पानी खानुलाई त तिमी यस्तो धेरै प्रेसर छैन तिमी उठ पानी खाऊ एकछिन रेस्ट गर अनि बल्ल एक्सर्साइज गर न त्यति भएपछि त तिम्रो अब फुल डेलाई नै तिम्रो बडी चाहिँ एकदम एनर्जाइज हुन्छ क्या एकदम राम्रो ढिलोसम्म सुतिराख्नु भन्दा अब एकदम ल ठिक त्यो छ हाम्रो तिमीले बडीको राम्रो अब मोस्ट पार्ट नै अब वाटरले खाएपछि होइन त्यही हो वाटरको लेभल त चाहिन्छ त्यो न्युट्रिसनमा पनि वाटरको लेभल एकदम ठिक राम्रो पोइन्ट एड गर्यो तिमीले मैले विशेष यहाँ भन्न होइन ल ठिक छ
थर्ड एक्सर्साइज भयो अब हाम्रो 5वटा भनेको थियो होइन अब 4 र 5 छ 4 भनेको स्ट्रेस फ्री लाइफ हो त्यो भनेको अब स्ट्रेस हुनु भएन लाइफमा चाहिँ सकेसम्म त्यसलाई कसरी कम गर्ने स्ट्रेसहरू होइन वर्क प्रेसर हुन्छ के हुन्छ स्ट्रेस हुन्छ पढाइको स्ट्रेस हुन्छ कसैको झन् अब गर्लफ्रेन्ड बोयफ्रेन्डको स्ट्रेस होला होइन के भनै सकेन कसैको अब फाइनेन्सियल स्ट्रेस होला के होला होइन धेरै स्ट्रेस हुन्छ नि त लाइफमा त्यसको लागि चाहिँ अब कसरी त्यो मिनिमाइज गर्ने भन्ने चाहिँ कुरा हो होइन स्ट्रेस फ्री लाइफ हुनु त पऱ्यो भन्ने हो अब स्ट्रेस छँदैछ त त्यसलाई कसरी त्यसलाई कोपअप गर्ने त होइन स्ट्रेस यो चाहिँ हराउनु पनि मिल्दैन सबै कुरा बिर्सिनु पनि मिल्दैन त्यसलाई चाहिँ अब फिलोसफी हुन्छ हाम्रो होइन सबैलाई छ नि स्ट्रेस त स्ट्रेस सबै छ त्यो अब के तिम्रो अब फिलोसफीले चाहिँ अहिले कुरा गर्दै जाने तिम्रो कुरा गर्दै जाने भने अब अहिले बिल गेट्सलाई नि त छ नि त एउटा सडन प्रेसर एउटा स्ट्रेस त होइन कसरी आफ्नो अब त्यो स्टार्टअप चाहिँ अब त्यो मेन्टेन गर्ने अब कसरी आफूलाई अगाडि बढाउनु भन्ने स्ट्रेस त उसलाई पनि छ नि एकदम सो मान्छेले चाहिँ कस्तो सोच्नु पर्यो भन्दा चाहिँ आफूलाई मात्र स्ट्रेस नभएको न सबैलाई स्ट्रेस छ होइन अब स्ट्रेस फ्री लाइफ नै त भन्न सकिन्न अब त्यसलाई कसरी मिनिमाइज गरेर आफूलाई अब मोर ह्याप्पी अब म कसरी चाहिँ अब कम्फर्टेबल बनाउने भन्ने कुरा चाहिँ हो एकदम राम्रो ल ठिक छ अनि स्ट्रेस फ्री लाइफ कुरा गऱ्यो भने त्यो भनेको अब चाहिँ फिलोसफी अलिकति के हुन्छ अब त्यो मान्छे कसैको रिलिजन हुन्छ त्यो बेस होइन आफू स्ट्रेस फ्री लाइफ रहन होइन खुसी रहन आफूलाई चाहिँ एउटा कन्सुलेट गर्नको लागि चाहिँ त्यो स्ट्रेस फ्री लाइफ अझ अलिकति डिस्कस गर्नु राम्रोसँग अहिले होइन त्यो फिलोसफी चाहिँ 5th चाहिँ हामी अहिले जाऊँ 5th चाहिँ अब सप्लिमेन्ट्सको कुरा आउँछ त नर्मली यो खास रिक्वायरमेन्ट चाहिँ होइन होइन तर आफ्नो चाहिँ अब बडीमा चाहिँ अब म अब डक्टर होइन त्यही भएर मैले के रिकमेन्ड खास गर्न मिल्दैन तर म आफै चाहिँ खाएको भनेको भाइटामिन डी हो भाइटामिन डी मैले 2000 IU इन्टरनेसनल युनिट्समा खान्छु तर मलाई डक्टरले रिकमेन्ड गरेकै चिज हो त्यही भएर मैले खाइरहेको तर मान्छेले नर्मली चाहिँ भाइटामिन डी चाहिँ चाहिन्छ एटलिस्ट आई थिङ्क 4000 IU चाहिन्छ होला अझै नर्मली एल्डरलीको लागि चाहिँ नर्मल हामी मान्छेहरूलाई चाहिँ 2000-1500 त्यतिले चाहिँ राम्रै हुन्छ डेली त्यो सप्लिमेन्ट्सहरू चाहिँ अब डक्टरको लागि चाहिँ उ गर्नु यसको लागि चाहिँ होइन म त्यही भन्छु हाम्रो लिसनरहरूलाई चाहिँ डक्टरलाई चाहिँ सल्लाह लिनु अनि के छ त ब्लडमा कमी होइन त्यो पनि एकदम मान्छेले चेक गर्दैन कि टाइममा अनि ब्लडमा के कमी छ त्यो अनुसार हुन्छ अब कसैलाई चाहिँ विक हुन्छ टायर्ड हुन्छ तर उसलाई थाहा हुँदैन कि भिटामिन B3 नाइसिन भन्ने हुन्छ त्यो चाहिँ त्यो कमी भयो भने त्यस्तो हुन्छ भाइटामिन B12 हुन्छ त्यो कमी भयो भने पनि एकदम टायर्डनेस आउँछ होइन त्यो चाहिँ लेभल चाहिँ डक्टरले चेक गर्नुहुन्छ ब्लड टेस्टमा त्यो एकचोटि गरेर चाहिँ हेर्नु त्यस्तो प्रब्लम छ भने अनि भाइटामिन डी भयो सप्लिमेन्ट अनि अर्को ओमेगा 3 भयो फ्याटी एसिड त्यो चाहिँ फिसमा पाइन्छ होइन अनि क्याप्सुल पनि किन्न पाइन्छ त्यो खायो भने राम्रो हुन्छ तर जस एटलिस्ट डक्टरसँग कन्सल्ट गर्नु पहिला अनि त्यसपछि खानु मैले भने चाहिँ खोज्दै त्यो सप्लिमेन्ट्सको चाहिँ ल राजु मेरो अहिलेको यो के अरे कसरी हेल्दी हुने भने 5वटा पोइन्ट चाहिँ भयो होइन यो हामीले के अरे युट्युबको अब एकैचोटि यो गर्दाखेरि सबै रिमेम्बर नहोला त्यसैले चाहिँ त्यो डिस्क्रिप्सनमा हालिदिउँ न हामीले यसरी हालिदिउँ होइन अनि त्यसपछि सजिलो होला सबैलाई चाहिँ हुन्छ हामी चाहिँ अब यसको सबै तपाईँलाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ यस्तो कुरामा चाहिँ भने म तपाईँलाई लिङ्क पनि राखिदिन्छु डिस्क्रिप्सनमा सो अहिले हाम्रो कुराकानी भए चाहिँ नट विथ द डक्टर अर एनी मेडिकल पर्सन है यो चाहिँ अब हाम्रो समीरले चाहिँ आफ्नै पर्सनल एक्सपिरियन्स चाहिँ सेयर गरिरहनु भएको सो त्यस्तो सिरियसली चाहिँ नगर्नु अब जस्तो यो त डक्टर होइन यसको कुरा किन मान्ने भन्ने टाइपको चाहिँ नगर्नु किनकि एक्सपिरियन्स चाहिँ फेस गरेर उसले भनिरहेको सो केही फ्रुटफुल नै हुन्छ तपाईँहरूलाई पनि एक्ज्याक्टली सो अब भिटामिन डीको मेन सोर्स भन्यो भने चाहिँ अब डक्टर यताउति भन्दा नि तिम्रो अब घाममा मान्छे बस्नु पर्यो मिनिमम हो त्यो मैले के गरे अघि पनि लाइटको कुरा गरेको थिएँ नि होइन घाममा बस्नु पर्यो अनि भिटामिन डीको के छ भने यसको म्याक्सिमम आउने भनेको नुनमा रहेछ होइन 12 बजीतिर नुनमा हुन्छ तर त्यो 10-10 देखि 12सम्म हुन्छ तर जति बढी घाममा एक्सपोजर बस्नु नै हुन्न एटलिस्ट 20-30 मिनट्स बस्ने अनि सकेसम्म बिहान एक्सर्साइज गर्ने अनि अलिकति घाम देख्ने सक्यो भने चाहिँ 12 भन्दा अगाडिको घाम चाहिँ एकदम राम्रो हुन्छ भिटामिन डीलाई चाहिँ म्याक्सिमम 10 देखि 12 को नुनसम्म दिउँसोसम्म त्यही अब अहिले हाम्रो अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब तिम्रो रुममै बसिदिराख्ने होइन अनि जस्तो अब तिम्रो गेमहरू छ नि अनलाइन गेमहरू अब माथि घाममा किन जानु र बुनी बस्नु न कोठामै बस्नु न भन्ने हुन्छ अब तिम्रो जाडो छ भने मान्छे अब हिटर बालेर बस्दिन्छ रुममै गर्मी छ भने फ्यान अन गरेर बस्दिन्छ के त्यस्तो त्यो इम्पोर्टेन्स चाहिँ दिँदैन क्या खासै अब अहिले घाममा बस्नुपर्छ मान्छेले धेरै जस्तो नबुझेको जस्तो लाग्छ मलाई अनि त्यो अलिकति अवेरनेस चाहिँ हामीले सेयर गर्न सक्यो हामी युथहरूले भने चाहिँ अरूलाई पनि राम्रो हुन्छ त्यही भएर वी आर डुइङ गुड विथ द पोडकास्ट किप इट अप राजु त्यही त एकदम अब अहिलेको कन्टेक्समा भन्यो भने तिम्रो अब कति सजिलो भएको छ कि इन्फर्मेसन फ्लो गर्न पनि क्या जस्तो अब तिम्रो
पहिलाको कन्टेक्समा हेर्ने भने अब तिम्रो जति पनि इन्फर्मेसनहरू गेन गर्थ्यौ नि त्यो भन्दा तिम्रो अब प्याम्पलेटहरूमा अब अर्को भनेको तिम्रो टिभीहरू रेडियोहरूको थ्रुबाट मात्र हुन्थ्यो नि त यस्तो इन्फर्मेसन फ्लोहरू त बट अहिले चाहिँ कस्तो कति सजिलो पार्दैछ भने चाहिँ अब तिम्रो एज अ युट्युब पनि अब इन्फर्मेसनको मिडियम भइसकेपछि जसले पनि आफूले जानेको बुझेको कुरा चाहिँ अब यसमा इन्फर्मेसन फ्लो गर्न पाइरहेको छ क्या एज अ गुगलको थ्रुबाट एज अ युट्युबको थ्रुबाट मान्छेहरूले धेरै कुरा सिक्न सकिरहेको छ क्या अहिले चाहिँ सो अलिक बढी अवेर भएर चाहिँ अब यो कुरामा चाहिँ ध्यान दिन्छ जस्तो लाग्छ मलाई चाहिँ एक्ज्याक्टली ल अब के गरौँ त नेक्स्ट टपिकमा जाउँ है त ल हुन्छ अब यति हामीले अब तिम्रो मेडिकल फिल्डको अब कसरी आफूलाई फिट राख्ने भन्ने कुरा त भइसक्यो होइन सो अब चाहिँ अब त्यो त्यही राखिदिउँला हैन अब सेक्सनमा अब फिट कमेन्ट्समा फिट भइसकेर चाहिँ के गर्ने त अब त्यो फिट मात्र भएर बसेर त काम छैन अब लाइफमा अब एउटा मिनिङ आफ्नो लाइफलाई चाहिँ अब आफूले एउटा हुन्छ नि प्यासन फलो गरेर वा के भएर एउटा आफ्नो गोल चाहिँ हुन्छ नि त्यो गोललाई चाहिँ कसरी मिट गर्ने त त्योभन्दा बिचमा आफ्नो गोललाई फलो गर्दा बिचमा आउने अब्स्ट्याकलहरूलाई चाहिँ कसरी फेस गर्ने जस्तो तिम्रो अब अहिले पनि एज अ अहिले हामी स्टुडेन्ट छ नि त सो स्टुडेन्ट लेभल भन्दा चाहिँ तिम्रो अब एज अ स्टुडेन्टको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ उसलाई त अब ग्रेजुएट गर्नु छ नि त जसरी भयो नि एज अ फ्रम अ गुड मार्क्स होइन एक्ज्याक्टली गुड मार्क्स गेन गरेर चाहिँ उसलाई ग्रेजुएट गर्नु छ अनि एउटा राम्रो कम्पनीमा जब गर्नु छ र आफ्नो स्टार्टअप खोल्नु छ सो उसलाई त्यो एउटा प्रेसर छ अनि अर्को भनेको तिमीलाई अब विकली अरू मन्थली चाहिँ अब असाइनमेन्टहरू बुझाउनु छ अब आफूलाई आफ्नो इम्प्रेसन पनि राम्रो पार्नु छ नि त टिचरहरूमा आफ्नो कलिग्सहरूमा नि सो एक्ज्याक्टली सबैलाई आफ्नो आफ्नो प्रेसर छ सो त्यो प्रेसरलाई चाहिँ अब ह्यान्डल गरेर कसरी लाइफलाई चाहिँ अगाडि बढाउने त हो ल राम्रो क्वेसन सोध्यो होइन अब मलाई डिस्कस गर्न मन लागेको टपिक यो पनि हो होइन एउटा अब मिनिङ अफ लाइफ भन्ने हामी सोचिन्छ नि होइन अब हामी पढेका छौँ हामी चाहिँ अब जन्म्यौँ हुर्क्यौँ अनि पढ्यौँ अनि त्यसपछि लाइफ चाहिँ एउटा के गरी इन्जोय गरौँ होइन हेऱ्यौँ या अब कुनै बेला चाहिँ अलिकति स्ट्रेस पनि भयो होला अनि लाइफको सबै कुरा देखिया छ नि त एटलिस्ट यतिसम्म आउँदाखेरि होइन अनि त्यो मैले हेर्दाखेरि चाहिँ होइन मिनिङ अफ लाइफ चाहिँ के हो त अब होइन त्यो एउटा ठुलो फिलोसफिकल क्वेसन पनि भयो होइन अब त्यो एउटा डिस्कस हामीले गर्न सक्यो भने त्यसको अलिकति खोज गर्न सक्यो भने चाहिँ त्यसमा पन्डर गर्न सक्यो भने सोध्न सक्यो भने चाहिँ मलाई चाहिँ कसरी गर्ने भने चाहिँ आउँछ जस्तो लाग्छ होइन अनि मेरो आफ्नो अब यो सबै कुरा चाहिँ अब ऊ होइन होइन अब युनिभर्सल ट्रुथ पनि होइन यो मेरो आफ्नो पोइन्ट अफ भ्यू हो मिनिङ अफ लाइफलाई म चाहिँ कसरी हेर्छु भने होइन मिनिङ अफ लाइफ अब कसैले चाहिँ रिलिजनबाट निकाल्छन् कसैले चाहिँ वर्कबाट निकाल्छन् कसैले आफ्नो फ्यामिलीबाट निकाल्छन् होइन मेरो फ्यामिली नै मेरो मिनिङ हो भन्ने हुन्छ त्यो हुन्छ तर खास गरी युनिभर्सल ट्रुथ के हो त होइन यो लाइफको मिनिङ के हो त यो युनिभर्सको मिनिङ के हो भनेर चाहिँ सोद्धाखेरि चाहिँ एउटा मलाई जहिले पनि ऊ आउँछ कि एउटा हिचाइकर्स गाइड टु ग्यालेक्सी भन्ने एउटा ऊ छ होइन बुक छ अनि त्यसको मुभी पनि छ रमाइलो छ मुभी अनि त्यसपछि त्यो कमेडी मुभी खास चाहिँ होइन त्यो चाहिँ अनि त्यसमा चाहिँ के भन्छ भने मिनिङ अफ लाइफ भनेर तिनीहरू एउटा ठुलो कम्प्युटर बनाउँछन् होइन त्यो क्यालकुलेट गर्नको लागि चाहिँ मिनिङ अफ लाइफ के हो त भनेर त्यो कम्प्युटर सोद्धाखेरि चाहिँ त्यो कम्प्युटरले भन्छ कि 42 भनिदिन्छ कि एन्सर चाहिँ अनि सबै अचम्म पर्छन् होइन अनि के कसरी 42 भन्दाखेरि अनि त्यो कम्प्युटरले भन्छ कि त्यो मलाई राम्रो क्वेसनै गरेन त्यो क्वेसनै त्यो मलाई सिम्पल एन्सर चाहिन्छ क्वेसन फेरि मिनिङ अफ लाइफ छ होइन क्वेसनै राम्रो गर्नु पऱ्यो कि अनि त्यसपछि बल्ल भन्न मिल्छ भन्ने चाहिँ कम्प्युटरले भने होइन अनि त्यही हाँस लाग्छ मलाई अनि त्यो मिनिङ अफ लाइफ चाहिँ हाम्रो त्यही हो खास गरी यसो हेऱ्यो भने संसार एटमहरू हाम्रो साइन्स पढिन्छ अनि हामीले चाहिँ एटमहरूबाट छ त्यसपछि क्वार्कहरू भयो होइन त्यसबाट चाहिँ लाइफ ऊ भएको छ होइन त्यसको कम्बिनेसनबाट सबै छ होइन सबै एटोमिक पार्टिकलहरू अनि त्यसमा चाहिँ बिजार फेनोमेनाहरू छ होइन अनि त्यसपछि माथि अलिकति ठुलो स्केलमा आउँदा न्युटोनियन फिजिक्सको लेभलमा आउँदाखेरि फेरि सबै कुरा चाहिँ त्यस्तो बिजार छैन सबै कुरा चाहिँ फिजिकल लहरूले चाहिँ त्योभन्दा बाहिर चाहिँ अहिलेसम्म गएको थाहै पनि छैन हामीलाई होइन त्यसपछि सबै मेजरमेन्टहरू के देखाउँछ भने फिजिकल ल चाहिँ जहाँ पनि मेन्टेन हुन्छ अनि फिजिकल ल तोडेर चाहिँ के गर्न पनि सकिँदैन त्यो छ अनि त्यसले गर्दाखेरि चाहिँ लाइफमा खास सबै एउटा सिस्टम चलिरहेको छ होइन आफ्नो सिस्टमहरू चलिरहेको छ नेचुरल सिस्टम भयो होइन अनि अब इभोल्युसनको कुरा आउँछ यसो हेर्दाखेरि के हो त मिनिङ लाइफ भन्दा छैन नि त होइन यतिकै यो हो मिनिङ अफ लाइफ भन्छ नि त तिमीले यो गर्नुपर्छ भने त्यो त छैन नि त कसरी भन्ने पनि छैन त्यो मलाई त्यो लाग्छ त्यो भनेको एउटा त्यो निहिलिजम भन्ने एउटा ऊ छ होइन शब्द छ त्यसले चाहिँ लाइफ इज मिनिङलेस भन्छ होइन निहिलिजम अनि त्यसले चाहिँ लाइफ चाहिँ एउटा मिनिङलेस भने चाहिँ एउटा ऊ भयो होइन कुरा भयो अब त्यो चाहिँ त्यसमा फेरि लाइफ मिनिङलेस छ भनेर केही पनि नगर्ने होइन के मिनिङ नदिने लाइफलाई भने चाहिँ के भयो भने हामी पेसिमिस्टिक भयो नि त होइन त्यतिकै गएर सुसाइड गरेर पनि त भयो भने के मतलै भएन भने हुन्छ नि होइन
त्यस्तो पनि खास होइन लाइफ भनेको। अब लाइफको केही मिनिङ छैन भने, एउटा अप्टिमिस्टिक रूपमा लाइफलाई हेर्ने भने मिनिङ छैन भने अब त्यसमा कसरी खुसी हुन सकिन्छ त? हामी आफै एउटा आफ्नो लाइफलाई मिनिङ दिन सक्यो भने लिभ गर्न सकिन्छ राम्रोसँग होइन? त्यही नै जस्तो लाग्छ। मान्छेले आफ्नो मिनिङ आफै बनाउनुपर्छ। त्यो इनहेरेन्ट के अरे बेसिक मिनिङ केही पनि छैन लाइफको। हामी चाहिँ एउटा संसारमा आइयो अनि एउटा के अरे संसार देख्न चाहिँ एउटा अपर्च्युनिटी पाइएको छ होइन? त्यसलाई आफूले कसरी युटिलाइज गर्ने, कसरी स्पेन्ड गर्ने भन्ने मात्रै कुरा हो। जसरी गर्न पनि मिल्छ, तर सकेसम्म आफू एथिकल हुनु पर्यो होइन? सोसाइटीलाई चाहिँ केही नराम्रो गर्नु भएन, सबैलाई राम्रो गरेर जाने लाइफ होइन? त्यो नै हो कि कुरा चाहिँ। अनि आफू आएर चाहिँ अरूलाई हेल्प होस् होइन, अरूलाई चाहिँ राम्रो गर्न सकियोस् भन्ने चाहिँ मेरो कुरा हो। मान्छेले जसरी हिँड्न सक्छ लाइफलाई होइन, मिनिङ नभएपछि मिनिङ दियो भने चाहिँ बल्ल चाहिँ आफू अगाडि बढिन्छ। त्यो हो। मलाई चाहिँ रिलिजनै चाहिन्छ जस्तो लाग्दैन मिनिङको लागि। आफै मिनिङ बनाउन सकिन्छ आफ्नो लाइफको लागि चाहिँ। म चाहिँ एग्नोस्टिक पर्छु होइन। कस्तो भन्दा गड हुनु पनि सक्छ, नहुनु पनि सक्छ, त्यो प्रुफ छैन भन्ने चाहिँ मेरो चाहिँ विचार हो होइन। त्यो चाहिँ म एग्नोस्टिक हेर्छु लाइफलाई चाहिँ। अनि त्यही हो। अब नेक्स्ट कुरा भनेको अरू केही छ राजु? नत्र म अब स्टोइसिजम भन्ने चाहिँ कुरा गर्छ अब चाहिँ फिलोसफीको चाहिँ। त्यसले चाहिँ अब तिम्रो अब यसमा कस्तो कुरा भन्दाखेरि मिनिङ अफ लाइफ भन्दा चाहिँ अब सबै मान्छेको आफ्नै मिनिङ हुन्छ नि त लाइफको। जस्तो अब तिम्रो अब एउटा पागलको पनि एउटा आफ्नै रिजन हुन्छ क्या, बाउल हुनुमा पागल हुनुमा पनि क्या। जस्तो उसले केही गर्न खोजिरहेको हुन्छ, अब त्यो गर्न सक्दैन नि त। अब उसको एउटा एक्सपेक्टेसन हुन्छ होइन, त्यो एक्सपेक्टेसन मिट नभएपछि अब उसले दिमागमा धेरै कुरा हुन्छ कि खेल्छ के। अब तिमीले पनि अब कुनै एउटा फिल्डमा अब केही काम गर्छु भनेर अगाडि बढ्यौ होइन। अब त्यो चाहिँ तिमीले अब एउटा एक्सपेक्टेसन त राख्छौ नि त, यहाँसम्म चाहिँ म पुग्छु, यो चाहिँ म गर्छु भनेर। सो जब तिम्रो एक्सपेक्टेसन जब मिट हुँदैन नि, अरू तिमी त्यो भन्दा ट्र्याक भन्दा अलि यता साइडबाट जान्छौ वा त्यसमा जति ट्र्याक नि अब सक्सेसफुल नभएपछि चाहिँ अब दिमागमा पनि धेरै कुराहरू खेल्छ क्या। अब यो गर्दा नि भएन, त्यो गर्दा नि भनेपछि के गर्ने त अब होइन। त्यो भइसकेपछि चाहिँ अब तिम्रो मान्छे अब हुन्छ नि मेन्टली चाहिँ अब डिसअर्डर भइदिन्छ क्या। सो अब हामीले चाहिँ लाइफलाई कसरी लिनुपर्छ भन्दाखेरि चाहिँ मेरो पर्सपेक्टिभबाट चाहिँ तिम्रो अब धेरै ठुलो पनि एक्सपेक्टेसन राख्नु पनि हुँदैन क्या आफूलाई। जस्तो तिम्रो अब एउटा जस्तो तिम्रो ठुलो आइटी कम्पनी खोल्ने सोच छ भने अब पहिला सुरुमा सानोबाट सुरु गर न, सानोबाट गर, त्यसबाट क्लाइन्टहरू बनाउँदै जाऊ, कम्युनिकेसन गर्दै गर, नेटवर्क बनाऊ, त्यसपछि बिल्डअप गर्दै लगन होइन। सुरुमा तिम्रो अब एकदम ठुलो कम्पनी खोल्छौ भने तिम्रो त्यो पोसिबल पनि हुँदैन नि त, धेरैवटा फ्याक्टरहरू छ तिमीलाई अब रोक्ने। सो त्यस्तो हुँदा चाहिँ तिम्रो अब तिम्रो केसमा नि त अब तिमीले फर्स्ट स्यालेरी पाउँदाखेरि जति खुसी भएको थियो त्यति अहिले स्यालेरी रिसिभ गर्दा खुसी हुँदैनौ नि त। एक्ज्याक्टली सही भन्ने कुरा चाहिँ एकदम त्यो भनेको चाहिँ अब त्यो कस्तो भयो भन्दाखेरि अब त्यतिखेर तिम्रो एउटा एक्सपेक्टेसन थियो नि त, म यस्तो कम्पनीमा जान्छु, जब गर्छु, मेरो फर्स्ट स्यालेरीले यस्तो गर्छु उस्तो गर्छु भनेर एउटा एक्सपेक्टेसन आइरहेको थियो। एउटा सानो माइलस्टोन थियो क्या तिम्रो करियरको। सो तिम्रो त्यो माइलस्टोन पुरा भइसकेपछि तिमीलाई एउटा छुट्टै काइन्ड अफ ह्याप्पिनेस हुन्छ क्या, फिल हुन्छ नि त। सो त्यो तिमीमा चाहिँ एकदम इन्करेज हुन्छ क्या तिमी एकदम त्यो गर्नलाई। ल यो भयो, अब 1 महिना गरे, 2 महिना गरे, अब वर्ष गरिन्छ नि त। त्यसपछि अब आफूले नि एउटा नेटवर्क भइसक्छ। त्यसपछि चाहिँ अब तिमीले आफूलाई नि अब एउटा हुन्छ नि सेल्फ कन्फिडेन्स भन्ने कुरा नि हुन्छ क्या। अब त्यो भए चाहिँ तिम्रो अब तिमीसँग नेटवर्क नि छ, राम्रो नेटवर्क छ, फाइनेन्सियली नि तिमी सक्छौ भने चाहिँ बल्ल अब जाने हो क्या आफूले जुन एउटा फाइनल डेस्टिनेसन राखेको छ त्यसमा चाहिँ अब अगाडि बढ्ने के। अब अहिलेको युथहरूमा चाहिँ कस्तो छ भन्दाखेरि तिम्रो अब हाम्रै केसमा गर्ने भने नि अब आइटी पढाएको छ भन्ने बित्तिकै अब हुन्छ नि, ए म त आइटी कम्पनी खोल्ने हो, म त गुगलमा गएर जब गर्ने हो, माइक्रोसफ्टमा जब गर्ने हो भन्ने टाइपको सोच हुन्छ नि त। सब तिम्रो सोच चाहिँ अब गुगलमा काम गर्ने सोच छ तिम्रो। अब तिम्रो यता स्किल चाहिँ 0 लेभलै छ, अब नेपालको कम्पनीले नि जब दिँदैन भन्ने भइसकेपछि त एक्सपेक्टेसन हट भयो नि त। हो, त्यो आफूलाई चाहिँ सानो सानो रूपमा चाहिँ बढाउँदै लगाउन सक्नु पर्यो, सानो सानो माइलस्टोनहरू आफैले बनाउँदै लगाउन सक्नु पर्यो, त्यसपछि अगाडि बढिन्छ। एकदम एक्सपेक्टेसन हाई नै राख्ने तर सानोदेखि सुरु गर्ने, आफूलाई हम्बल राख्ने, त्यति गर्न सक्यो भने धेरै अगाडि बढिन्छ मान्छे चाहिँ। तिम्रो अर्को एउटा क्वेट पनि छ नि हाम्रो जस्तो नर्मली पढिरा, थिङ्क हाई एक्ट सिम्पल भन्ने छ नि। तिमी एकदम ठुलो सोच क्या, तिमी सोच्नलाई लिमिटेसनै हुँदैन नि त तिम्रो सोचमा त। त्यो जस्ट त्यो लिमिटेसन नभइसकेपछि अब तिम्रो सोचलाई कसरी चाहिँ अब आइडियालाई चाहिँ रियालिटीमा ल्याउने भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ नि त तिमीमा। सो त्यही जस्तो लाग्छ मलाई चाहिँ अब ह्याप्पिनेसको र लाइफको कुरा गर्दाखेरि चाहिँ तिम्रो एक्ज्याक्टली तिम्रो के गरे ऊ पनि मन पर्यो मलाई, पोइन्ट अफ भ्यू पनि मन पर्यो। सो यस्तै पोइन्ट अफ भ्यूमा त अब फिलोसफीहरू बन्ने हो नि त होइन। सही हो।
ल त अगाडि बढौँ है सो त तिमीले उसमा अघि अँ तिमीले डिस्कस उम्, गर्छ भनेको एकचोटि भनिदिउ न त ल फिलोसफीको मलाई बारेमा। चाहिँ इन्ट्रेस्टिङ लाग्यो किनभने चाहिँ यो स्टोइसिजम भन्ने एउटा फिलोसफी छ होइन त्यो चाहिँ मलाई रिसेन्टली जस्तै हो यो चाहिँ स्टोइसिजम धेरै भएको छैन मैले पनि यो गरेको चाहिँ डिस्कभर गरेको चाहिँ यो आइटी उसमा फोरमहरूमा अनि यसमा अरू त्यो ह्याकर न्युजमा हो क्या होइन त्यहाँ अलिकति ट्र्याक्सन गेन गरिरहेको थियो होइन पुरानो फिलोसफी हो तर आइटी फिल्डमा चाहिँ अलिकति ट्र्याक्सन गरिरहेको थियो अनि त्यो चाहिँ मलाई पनि इन्ट्रेस्ट जाग्यो कि अनि त्यसपछि मैले हेरेँ के रहेछ त यो स्टोइसिजम भन्ने चाहिँ भनेर हेरेको थिएँ एउटा एन्सियन्ट ग्रिक फिलोसफी हो अनि यो चाहिँ फाउन्डेड बाई जेनो अफ सिटियम भन्ने छ होइन अनि यो चाहिँ एउटा एन्सियन्ट ग्रिक फिलोसफरले चाहिँ सुरु गरेको हो अनि स्टोइसिजममा चाहिँ के भन्दो रहेछ भने हाउ टु लिभ यर लाइफ एन्ड प्रिन्सिपल त्यसले चाहिँ खास दिन्छ होइन अनि स्टोइसिजमको कुरा चाहिँ के हो भने जति एडभर्सिटी लाइफमा भए पनि होइन पोजिटिभिटी हुनु पऱ्यो मान्छेमा अनि एउटा अब सपोज आफूसँग एउटा नेगेटिभ भिजुलाइजेसन भन्ने अर्को कुरा छ होइन त्यो भनेको चाहिँ आफूसँग जे छ त्यो पनि नहुँदा कस्तो हुन्छ लाइफ होइन त्यसले गर्दा चाहिँ आफू चाहिँ कन्टेन्ट हुन सक्नु त्यो हेरेर पनि अब आफूसँग के गरे मान्छे साइकल नभएको मान्छेलाई चाहिँ साइकलमा चाहिएला होइन साइकल भएकोलाई चाहिँ कार भयो हुन्थ्यो भन्ने होला होइन तर त्यसो हेर्दै जाँदाखेरि आफूसँग होइन अब एटलिस्ट म हेल्दी छु भने पनि खुसी हुनु पऱ्यो क्या मान्छे त्यो फिलोसफी छ त्यो एकदम राम्रो लाग्यो मलाई होइन स्टोइसिजम भन्ने फिलोसफी उसमा हामीले के गरे कमेन्टमा उसमा डिस्क्रिप्सनमा हालिदिउँ ल सर्च गर्नु मिल्छ तपाईँ आफै रिसर्च गर्नु मिल्छ होइन यहाँ जस्ट छोटो मात्रै इन्ट्रोडक्सन मात्रै हो होइन अर्को कुरा भनेको सेल्फ कन्ट्रोल यसले सेल्फ कन्ट्रोल पनि सिकाउँछ होइन एउटा फेमस स्टोइक फलोवर चाहिँ मार्कस एरेलियस हो होइन अनि ऊ चाहिँ पहिला अब उहाँ भनौँ होइन अब उहाँ चाहिँ पहिला के गरे पुरानो रोमन इम्पोरर हो होइन अनि अनि उहाँको चाहिँ त्यो बेलामा चाहिँ स्टोइसिजमको प्रिन्सिपल कसरी लिड गर्नुभयो भने उहाँले आफै एउटा बुक लेख्नु भएको छ होइन त्यो चाहिँ अब उसको के गरे मेडिटेसन्स भन्ने एउटा बुक छ त्यसमा पनि देख्न सकिन्छ अनि कसरी चाहिँ आफ्नो लाइफ एडभर्सिटी भयो भने जे भयो भने जस्तै रुरललाई पनि त एडभर्सिटी आउँछ नि होइन अघि तिमीले बिल गेट्सलाई आउँछ भन्दा जस्तो जसलाई पनि आउँछ अनि त्यसले गर्दाखेरि त्यो मार्कस एलियसकै किताब मेडिटेसन ले इन्सपायर भएको चाहिँ अर्को नेल्सन मण्डेला सबैलाई थाहा होला होइन धेरै जसोलाई जेलमा बस्दाखेरि चाहिँ कसरी चाहिँ आफूलाई एडभर्सिटी हुँदा पनि जेल हुँदाखेरि पनि कति अलमोस्ट 27 इयर्स जेल बस्दाखेरि होइन मान्छे कसरी बाँच्न सक्छ कसरी आफूलाई के गरे कन्टेन्ट राख्न सक्छ कसरी आफूलाई चाहिँ होइन अब कोहीलाई सुसाइडै गर्ने त्यत्रोसम्म त कहाँ बस्न सकिन्छ भन्ने हुन्छ नि त कसरी आफूलाई स्यान राख्ने कसरी आफूलाई चाहिँ मेन्टली प्रिपेयर राख्ने कसरी चाहिँ आफू आफ्नो गोलबाट चाहिँ होइन दायाँ बायाँ नहुने त्यो पनि यसले चाहिँ सिकाउँछ सेल्फ कन्ट्रोल त्यो धेरै राम्रो लाग्यो मलाई चाहिँ अनि आफ्नो ड्युटी अर्को कुरो भनेको स्टोइसिजमको चाहिँ ड्युटी आफू अब एकजना छोरा होला होइन कसैको कसैको चाहिँ अब प्यारेन्ट होला छोराछोरी होला आफ्नो ड्युटी के छ त लाइफमा होइन आफ्नो ड्युटी आफूलाई दिएको चाहिँ राम्रोसँग पुरा गर्न सकेन अब मान्छे सक्सेसफुल भयो भन्ने कुरा हुन्छ नि प्यारेन्ट्सलाई राम्रोसँग केयर गर्न सक्नु पऱ्यो अब तिमी पनि छोरा म पनि छोरा होइन आफ्नो प्यारेन्ट्सले होइन यतिसम्म एकदम गरे एकदम भनेपछि आफ्नो प्यारेन्ट्स पनि खुसी भएको उनीहरूको के गरे खुसी भन्नाले अब हामी आफ्नो खुसी पनि हेर्नुपर्छ तर प्यारेन्ट्सहरूलाई पनि आफ्नो खुसीसित प्यारेन्ट्सहरूलाई पनि खुसी राख्न सक्नु पऱ्यो होइन त्यो पनि अब त्यही आफ्नो त ड्युटी पनि पुरा गर्न सक्नु मनी इज पऱ्यो नट एभ्रिथिङ भन्छ नि त तिम्रो। एकदम सही कुरा गर्यो मनी मात्रै होइन नि एउटा कुरा भनेको चाहिँ रिलेसन आफ्नो हेल्दी रहनको लागि पनि रिलेसन राम्रो हुनुपर्छ अरूसित होइन सबैसँग राम्रो हुनुपर्छ सबैसँग राम्रो गर्न सकिन्छ पैसा मात्रै कमाएर लाइफ होइन आज पैसा टनै कमायो पछि अब कोरेर भएसले बिल गेट्सलाई छोयो भने बिल गेट्स पनि मर्नु पर्ला हामी पनि मर्नु पर्ला के डिफ्रेन्स भयो त होइन त्यहाँ भएन नि त त्यही भएर सबैसँग हम्बल हुनु पर्यो जति कमाए पनि कमाउनु एकदम नराम्रो पनि होइन कमाउन सकेसम्म कमाएको राम्रो जति बढी कमायो त्यति धेरै इन्फ्लुएन्स गर्न सकिन्छ मान्छेलाई होइन त्यो पनि हो त्यही हो कमाइ अनुसार चाहिँ आफूले चाहिँ त्यो अनुसारको इम्प्याक्ट गर्न सक्नु पऱ्यो भन्ने चाहिँ मेरो कुरा हो होइन त्यही हो खास स्टोइसिजमको बारेमा यति नै भयो अझै आफै रिसर्च जति पनि गर्न सक्नुहुन्छ युट्युबमा गएर त्यसपछि नेटमा गएर गुगलमा गएर मेरो चाहिँ इन्ट्रोडक्सन भन्नु भने मिनिङ अफ लाइफदेखि लिएर होइन स्टोइसिजमको प्रिन्सिपल कसरी चाहिँ हामी के गरे हेर्न सकिन्छ या स्टोइसिजम अपनाउनै पर्छ भने छैन अरू चिजहरू पनि छ होइन के आफूले के दिने त होइन कुन फिलोसफी फलो गर्ने या रिलिजनै गर्दा पनि नराम्रो त होइन तर रिजनको नराम्रो एस्पेक्टहरूले चाहिँ आफूलाई कन्कर गर्नु भएन होइन नराम्रो एस्पेक्टहरू चाहिँ सपोज अब हुन्छ नि नराम्रो कस्टमहरू अनि त्यो सोसाइटीमा चाहिँ त्यस्तो चाहिँ गर्नु भएन रिजनका राम्रो राम्रो प्रिन्सिपल लिएर गर्दा पनि केही खास फरक पर्दैन तर मलाई राम्रो लाग्छ स्टोइसिजम हो म चाहिँ स्टोइसिजमको फलोवर नै भएँ यसको यस्तो अलिकति स्टडी गर्दाखेरि चाहिँ होइन लिएर त्यही नै हो मेरो खास सेयर गर्नु मन लागेको चाहिँ आज मलाई त्यही यसको अब तिम्रो
ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ अब पोजिटिभ एटिट्युड लिएर चाहिँ अब अगाडि बढ्नु पर्यो लाइफमा भन्नु खोजेको यसको लास्टमा भन्नुपर्दाखेरि चाहिँ एक्ज्याक्टली पोजिटिभ जति समस्या बाधा आए पनि लाइफमा त्यो समस्यालाई राखेर पनि होइन मेरो अरू चिजहरू के छ त मसँग हेल्दी लाइफ छ होइन मसँग के छ मसँग आफूसँग भएको चिजसँग खुसी हुनु पर्यो अनि अगाडि बढ्न पनि सङ्घर्ष गर्न पनि छोड्नु भएन आफ्नो हुन्छ नि अब बनाएको मिनिङ अफ लाइफ आफूले बनाएको त्यसको अगाडि बढ्न पनि सक्नु पर्यो लाइफ इन्जोय पनि गर्नु पर्यो कहिले काहीँ होइन अब यसो जहिले पनि सिरियस रूप हेर्नुभन्दा लाइफमा अलिकति सनसाइन कहिले हेर्ने होइन कहिले काहीँ यसो बाहिर यसो अहिले त गाह्रै छ त्यति पनि होइन नर्मल भन्दाखेरि चाहिँ संसार चाहिँ अलिकति सानो सानो कुरा पनि इन्जोय गर्न सक्यो भने लाइफ वेल लिभ लाइफ हुन्छ जस्तो लाग्छ किनभने अब त्यही नै हो होइन सबै कुरो एक्सपिरियन्स गर्ने हो अनि भन्नाले फेरि नराम्रो खुसी भेटिन्छ भन्ने छैन नि त के अरे सबै कुरा एक्सपिरियन्स भनेर फेरि अलिकति थोरै जोडेँ त म सबै कुरा एक्सपिरियन्स भनेर फेरि यताउति ड्रग सकतिर नराम्रो कुरामा होइन त्यस्तोमा चाहिँ जानु भएन मान्छे एक्सपिरियन्स गर्ने तर लाइफको मान्छेलाई चाहिँ आफूलाई आफ्नो बडीलाई डिस्ट्रोय गरेर होइन कि बडीलाई पनि फिट अघि हेल्दी राख्नु पर्यो अघि हामीले डिस्कस गरेर जस्तो होइन अनि बडीलाई हेल्दी राख्दै त्यसमै बस्दै अनि आफूले इन्जोय गर्नु पनि सक्नु पर्यो लाइफ किनभने लाइफ छोटो छ होइन अनि सबै कुरा एचिभ गर्न नसकेला भनेको तर आखिरमा लास्टमा भनेको त अब मर्ने बेलामा त एक्सपिरियन्स त हो नि होइन कसरी लिभ गरेर लाइफ कति के गर्न सक्यो लाइफमा होइन या कति गर्न नसके पनि होइन कसरी इन्जोय गरेर त लाइफ या को रिलेसन बनाइयो या के इम्प्याक्ट गऱ्यो आफ्नो साइडबाट त्यही नै हो लाइफ कसरी इन्जोय गरियो होइन त्यही नै हो त्यही एकदम सो अब तिम्रो भने जस्तै अब ड्रग्स मात्रै लिने पनि कुरा भयो नि त ड्रग्सबाट कोही कोही त हुन्छ नि जस्तो तिम्रो सो ड्रग्स लिएर एकदम चिलमा बसिरहेको छु भन्ने टाइपको हुन्छ नि त सो सबै कुराको चाहिँ पोजिटिभ र नेगेटिभ दुइटै पार्ट हेर्नुपर्ने हुन्छ क्या जस्तो अब तिम्रो त्यो ड्रग्स पनि त अब मेडिसिनहरू बन्ने होइन त्यही ड्रग्सबाट हो नि त खासमा त राम्रोसँग युटिलाइज गरे नि त राम्रोसँग युटिलाइज गरे भने त्यसैले राम्रो गर्छ त्यसलाई अलिक बढी के गरे चाहिने भन्दा मात्रामा युज गर्यो भने त्यसैले हार्मफुल गर्छ होइन हार्म गर्छ त्यही अब तिमीले त्यो चाहिने एउटा लिमिट राखेर त्यसलाई युज गर्यो भने तिमीले त्यसले घाउ पनि निको पार्छ होइन अब त्यसले होइन तिमीले त्यसलाई एक्सेसिभ युज गर्यो भने तिमीले त्यो नभएको घाउ पनि त्यसले गरिदिन्छ त्यसले अब तिमीलाई हुन्छ नि डेड पोइन्टसम्म पनि लगिदिन्छ क्या त्यही कुराले पनि एक्ज्याक्टली सो अब तिमीले अब जस्तो भन्दाखेरि अब मान्छे कोही चाहिँ कस्तो हुन्छ भन्दाखेरि ओभर थिङ्किङ भइदिन्छ क्या लाइफमा जस्तो अब म यस्तो गर्छु उस्तो गर्छु भनेर एकदम हुन्छ नि माइन्डमा धेरै कुरा खेलाउने हुन्छ क्या सो त्यस्तै मान्छे चाहिँ अब डिप्रेसनमा जाने अब ओभर थिङ्किङको त्यो भएर डिप्रेसन गएर अब आफूले के सोचिरहेको छ त्योबाट एक्सपेक्टेसन हाई भएर चाहिँ अब मान्छेले दिमाग काम गर्न छोडिदिन्छ क्या एउटा लेभलमा गएर चाहिँ सो अब राम्रो काम गर्नुपर्छ आफूले सोचेको पुरा गर्नुपर्छ होइन सो त्यो गर्नलाई पनि अब तिम्रो एउटा टाइम हुन्छ नि त जस्तो तिम्रो अब कामको लागि प्रोफेसनल र पर्सनललाई चाहिँ कम्बाइन गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म लाग्छ प्रोफेसनल लाइफलाई र पर्सनल लाइफलाई गर्न जानु पर्यो मान्छेले आफूले सेपरेट गर्न जानु पर्यो त्यो कुरा त जस्तो तिम्रो जस्तै अब मेन कुरा भनेको ब्यालेन्स हो क्या लाइफमा चाहिँ एकदम तिमीले भने जस्तै अब एउटा मान्छे भइसकेपछि अब तिम्रो डिफ्रेन्ट रेस्पोन्सिबिलिटी डिफ्रेन्ट रोल हुन्छ नि त आफ्नो जस्तो तिमी घरमा अहिले कसैको छोरा होला होइन अब अफिसमा भएपछि कसैको बस होला कसैको इम्प्लोइ होला अब त्यो पर्सपेक्टिभबाट आफूले हेर्नुपर्ने हुन्छ कुरालाई जस्तो अब तिमी अब आज तिमी अफिसमा काम गरिरहेको छौ तिम्रो अब केही काम राम्रो भएन वा केही तिम्रो डेडलाइन पुरा गर्न सकेन भने त्यो रिस अब घरमा आएर पोख्ने होइन नि त त्यो भएपछि तिम्रो के भइदिन्छ भन्दाखेरि अब तिम्रो आफ्नै ह्याप्पिनेस पनि किल गरिरहेको छ तिमीले अनि अर्को के गरिरहेको छ भन्दाखेरि तिम्रो अब जति पनि घरमा अब फ्यामिली मेम्बर हुन्छ उहाँहरूलाई पनि अब हुन्छ नि गिल्टी फिल गराइदिरहेको छ क्या के गरेँ मैले केही नराम्रो गरेँ कि भन्ने अब केही नगरिकन नि दोषी जस्तै भइसक्यो क्या त्यो अब प्यासिभ पर्सन हो त्यो हेबिट चाहिँ सकेसम्म एकदम सुधार्न सक्नुपर्छ मान्छेले सो त्यो चाहिँ अब एकचोटि राम्रोसँग मेन्टेन गर्न सक्यो भने नि अब धेरै चेन्जेस आउँछ क्या पोजिटिभ चेन्ज चाहिँ लाइफमा आउँछ क्या त्यति मात्र पनि त्यो सानो कुरा हो नि त सो त्यही जस्तो लाग्छ मलाई चाहिँ अब लाइफमा अब ह्याप्पी हुन्छ नि रमाइलो अब आफ्नो मोमेन्टहरू त्यो गर्ने हो भने सेयर गर्ने हो भने चाहिँ एक्ज्याक्टली आई एग्री विथ यु सो कस्तो भइरहेको छ त आज पोडकास्ट तिमीलाई एकदम रमाइलो पुरा के गर्छ त्यस्तो सिरियस पनि होइन साथीसँग नर्मली बोलेको तरिकाले चाहिँ गरिरहेछ होइन त्यो एकदम खुसी लाग्यो आफ्नो कुराहरू सेयर गर्नु पाइयो अनि जस अलिकति केही कुरा मान्छेले अलिकति थोरै कुरा मात्रै लियो भने पनि हामी सक्सेसफुल भयो लाइफमा होइन केही कुरा सेयर गर्नु पोडकास्टको तिम्रो पोडकास्टको एउटा रमाइलो भने त्यही छ क्या तिम्रो जस्तो आफूलाई हुन्छ नि अब तिम्रो पनि यो कुराहरू मनमा खेलिरहेको थियो होला होइन यस्तो भन्न पाएन हुन्थ्यो कसलाई भनौँ भन्ने टाइपको हुन्छ नि त
त्यो चाहिँ अब तिम्रो अब हामी अब यो गफ भनेको त चिया खाँदै पनि गफ गर्न मिल्छ नि त यो त सजिलैसँग बट अब सेयर गर्नु पायो कि त्यही त पोडकास्टमा त त्यही राम्रो त्यही त त्यो पोडकास्ट चाहिँ कस्तो भइरहेन तिम्रो एकदम फर्मल भने एकदम फर्मल पनि होइन अब तिम्रो फ्रेन्ड कुरा भनेको त्यो हुन्छ नि अब चिया गफ जस्तो पनि भएन क्या यो भएपछि अब तिम्रो त्यो भएर चाहिँ अनि अहिले चाहिँ त्यही एउटा चाहिँ राम्रो लाग्छ मलाई पोडकास्टको चाहिँ अब जस्तो तिम्रो अहिले हामीले यसरी बोलिरहेको छौँ अब अरूले अब हामीलाई हेर्नै पर्छ भन्ने छैन नि त जस्ट इयरफोन लायो अरू हामीलाई सुन्यो आफ्नो काम गर्यो अब प्रोजेक्ट गरिरहेको छ प्रोजेक्ट गर्यो खाना बनाएको छ खाना बनायो जे गर्दा पनि भयो नि त एकदम त्यो चाहिँ मलाई एउटा राम्रो लाग्छ पोडकास्टको चाहिँ एकदम राम्रो प्लस पोइन्ट हो त्यसमा जे गर्दै पनि अरू चिज गर्दै पनि गर्नु पाइन्छ सो अब पोडकास्टको एन्डरमा आइसक्यो हामी चाहिँ अहिले चाहिँ सो अब तिमीलाई चाहिँ त्यही अब तिमीलाई चाहिँ अब यो पोडकास्टको एन्डमा आउँदा चाहिँ अब तिमीले जे फिल गर्यो नि अब जस्तो अहिलेसम्मको तिमीले लाइफ टाइम एक्सपिरियन्स गर्यो अब त्यसबाट तिमीले अब कसैलाई केही इन्सपायर गर्नु पर्यो कसैलाई केही भन्नु मन लागेको छ भने चाहिँ तिमी एज अ कोट टाइपले चाहिँ के भन्छौ अरूलाई चाहिँ मोटिभेट गर्नु अब कोटको लागि चाहिँ म अब खै अब हेरौँ कोटमा अब यहाँ सर्टकटमा के भन्दाखेरि चाहिँ भन्न खोज्दा चाहिँ त्यो सर्टकटमा भन न जस्तो अब तिम्रो अब तिमीले जति जे पनि फेस गर्यो अब त्यही प्रब्लम अरू कसैले फेस गरिरहेको छ सोच होइन सो त्यसबाट चाहिँ तिमी कसरी अब हुन्छ नि बाहिर निस्किन्छौ भनेरलाई चाहिँ के एडभाइस टाइपको चाहिँ सर्टली भनिदिएर के भन्छु म के त्यसलाई चाहिँ अब खास नर्मल धेरै कुरा भन्न सकिन्छ होइन तर सर्टकरी भन्दाखेरि चाहिँ अब जस के भन्छु भने डोन्ट स्ट्रेस टु मच होइन इन्जोय लाइफ होइन अनि एकदम त्यही हो इन्जोय एभ्री मोमेन्ट अफ यर लाइफ होइन त इन्जोय एभ्री मोमेन्ट अफ यर लाइफ डोन्ट स्ट्रेस टु मच आफ्नो रेस्पोन्सिबिलिटी पनि भनेर छोड्ने पनि होइन तर सबै कुरा ब्यालेन्समा लग्यो भने लाइफ चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ होइन त्यही हो सो यो सँगै अब पोडकास्टको एन्ड गरौँ है त ल थ्याङ्क यू सो मच राजा सो हाम्रो जति पनि यो पोडकास्ट सुनिरहनु भएको छ अब उहाँहरूले चाहिँ यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि एट द एन्डसम्म चाहिँ तपाईँहरूले हाम्रो यो पोडकास्ट सुनिदिनु भएको छ भने चाहिँ होप तपाईँहरूको पनि लाइफमा चाहिँ केही चेन्जेस आउला होइन यो सुनेर सो त्यसको लागि पनि एउटा लाइक चाहिँ गर्न नबिर्सिनु अनि सब्सक्राइब गरेर त्यो नोटिफिकेसन बटन चाहिँ अन गरिदिनु अनि के गरे एन्ड गरौँ होइन त राजु अनि के गरे एउटा कुरा थाहा हुन्छ के क्वेसन छ हाम्रो बारेमा या केही कुरा छ भने चाहिँ कमेन्टमा पनि गर्दा हुन्छ मजाले होइन एकदम कमेन्ट बक्समा कमेन्ट गरिदिनु म हाम्रो गेस्टको समीर नेपालीको पनि फेसबुक अकाउन्टहरू चाहिँ हामी हालिदिन्छु डिस्क्रिप्सनमा उहाँहरूसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँ ल एक्ज्याक्टली सो ल एन्ड गरौँ है त ल थ्याङ्क यू ल बाई